हेलो एभ्रिवान। हामी एसई प्रिपरेसन क्लासमा छौँ र एसई प्रिपरेसन क्लासमा हामी ग्रेड 10 को अप्सनल म्याथ हेरिरहेको छौँ है त। अब अप्सनल म्याथमा आजको टपिक छ लिमिट एन्ड कन्टिन्युटी अथवा सीमान्तमान र निरन्तरता है त। अब तपाईँहरूलाई कन्टिन्युटी भन्ने कुरा थाहा छ होइन, सबैले भनिरहेको हुन्छ पढाइमा कन्टिन्युटी दे, पढाइमा कन्टिन्युटी दे होइन। लेख्न अब यसो होमवर्क गर्न कन्टिन्युटी दे, पढ्न कन्टिन्युटी दे, अब केही कुरा सिकिरहेको छ भने त्यसमा कन्टिन्युटी दे भनेर भनिरहेको हुन्छ मान्छेले होइन। कसै कसैले भन्छ ओ तेरो बोलीमा अलिकति लिमिट लगा भनेर भन्छ नि होइन, लिमिटमा बस है भनेर पनि भन्छ। कोही साथीसँग यसो झगडा पऱ्यो भने होइन, त्यस्तो पनि भइरहेको हुन्छ। हो, म्याथमेटिक्समा पनि कुरा चाहिँ त्यही नै हो है। लिमिट र कन्टिन्युटीको कुरा चाहिँ त्यस्तै त्यस्तै नै रूपमा आउँछ। अब जुन बेला मैले आफूले एसई, त्यति बेला त एसएलसी थियो होइन, एसई एक्जाम दिँदा चाहिँ लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिक त्यो बेलामा थिएन होइन। त्यो बेलामा चाहिँ अब अरू अरू किताब हेरेर जो लिमिट एन्ड कन्टिन्युटी पनि हुँदो रहेछ है भनेर मैले त्यो बेलामा चाहिँ थाहा पाएको थिएँ। अहिले चाहिँ सिलेबसमै लिमिट एन्ड कन्टिन्युटी भनेर छ र राम्रो कुरा पनि हो। लिमिट एन्ड कन्टिन्युटीको बारेमा थाहा हुनु भनेको, क्लास 10 मै थाहा हुनु भनेको तपाईँहरूलाई धेरैवटा कन्सेप्ट्सहरू क्लियर पनि हुन्छ। यो लिमिट एन्ड कन्टिन्युटीको जुन टपिक छ यसको जम्मा मार्क्स भनेको 5 मार्क्सको छ होइन, र 5 मार्क्स तपाईँहरूलाई गोजीमा हाले हुन्छ, एकदम सजिलो हुन्छ है। अब यो भिडियोमा एसईको क्वेसन्स त म गराउँछु नि तपाईँहरूलाई होइन, त्यसमा त केही पनि डाउटै भएन। तर म लिमिट एन्ड कन्टिन्युटीको तपाईँहरूको कन्सेप्ट ठ्याक्कै इस्ट्याब्लिस गरिदिन्छु ताकि 11 क्लासमा तपाईँलाई धेरै सजिलो होस् होइन। लिमिट एन्ड कन्टिन्युटी विल प्ले क्रुसल रोल है त। तपाईँले जुन कुराहरू पनि फिजिक्स पढे पनि, म्याथ पढे पनि अथवा केमिस्ट्री पढे पनि, यो सबै कुरामा लिमिट एन्ड कन्टिन्युटी अथवा भन्नुपर्दा क्यालकुलस भन्ने कुरा हुन्छ, त्यसको ब्याकबोन अथवा फाउन्डेसन। अब त्यसपछि तपाईँले म्याथमेटिक्स जे पढ्नुहुन्छ, चाहे तपाईँ म्यानेजमेन्टको स्टुडेन्ट हो अथवा तपाईँ साइन्सको स्टुडेन्ट हो अथवा तपाईँ एजुकेसनै पढ्नुहुन्छ होइन, लिमिट एन्ड कन्टिन्युटीले तपाईँलाई छोड्दैन है त। धेरै कुराको एउटा ब्याकबोन स्ट्रक्चर जस्तो नै हुन जान्छ है। अब के छ त लिमिट एन्ड कन्टिन्युटी भनेको के हो खासमा, अघि हामीले एक्जाम्पल दिइहाल्यौँ होइन। अब लिमिट भनिसकेपछि के हो, सीमान्त मान अथवा बााउन्ड्री जस्तो भयो है। कन्टिन्युटी भनेको निरन्तरता दिनु, कन्टिन्युसली जाने। तर अब म्याथमेटिकलले यसलाई कसरी हेर्ने अथवा लिमिट एन्ड कन्टिन्युटीलाई म्याथमेटिकलले कसरी हेर्न सकिन्छ है। अब कसैले तपाईँले धेरै बोल्यो चाहिँ लिमिटमा बस भन्ने कुरालाई म्याथमेटिकलले कसरी डिनोट गर्ने त, त्यो लिमिटमा बस भन्नुको मतलब कतिसम्ममा जान्छ होइन, अथवा कुन नम्बरसम्म चाहिँ हामीले जानुपर्ने हो यस्तो कुराहरू आउँछ है। त्यसलाई त्यहाँबाट यता ट्रान्सफर गर्न सकिन्छ, ठिक छ। यसलाई थोरै म्याथमेटिकल तरिकाले हामीले डिस्कसन गर्ने कोसिस गरौँ, ठिक छ। जस्तै एउटा सानो इक्जाम्पल हामी सोचौँ, कुनै पनि एउटा रिभर है, रिभर खोला छ, त्यो खोला निरन्तर रूपमा के हुन्छ, बगिरहेको हुन्छ। कहीँनिर स्टप गराइयो भने हुन्छ होइन, तर पनि त्यो के हुन्छ, निरन्तर रूपमा बगिरहेको हुन्छ। अब लेकहरू हुँदैन तर त्यो खोला चाहिँ बगिरहेको हुन्छ। समुद्रहरू अथवा सीहरू पनि बगि नै रहेको हुन्छ। हामीले हेर्दाखेरि समुद्र त एकै ठाउँमा बसेको जस्तो देखिन्छ, तर त्यो पनि के हुन्छ, बगि नै रहेको हुन्छ होइन। एउटा त्यो वाटर करेन्ट हुन्छ, त्यो वाटर करेन्ट अनुसार त्यसको पोजिसन चाहिँ चेन्ज भइरहेको हुन्छ। तपाईँलाई पढ्न मन छ नि एलनिनो, एलनिना के भन्छ, एलनिनो भन्छ होला खासमा है। एलनिनोको बारेमा तपाईँहरूले स्टडी गर्न सक्नुहुन्छ त्यहाँनिर होइन। अब यो रिभर के हुन्छ, मैले भने फ्लो होइन, रिभरको फ्लो भयो। फ्लो कस्तो हुन्छ, निरन्तर हुन्छ। निरन्तर हुनु भनेको के हो, कुनै कुरामा निरन्तरता हुनु भनेको त्यहाँनिर ब्रेक नभएको भनेर भन्न सकिन्छ होइन। जस्तै तपाईँले एउटा यहाँनिर सपोज गर्नु, यो एउटा हिल छ, यो हिलमा एउटा बल यसरी छोडिदिनु हो भने त यो त गुड्किँदै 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 जान्छ नि त होइन, गुड्किँदै जान्छ। यो निरन्तर रूपमा जबसम्म यो पोइन्टसम्म पुग्दैन अथवा प्लेनमा पुग्दैन त्यति बेलासम्म रोल भइरहेको छ। यहाँनिर निरन्तरताको कुरा आयो। एउटा बल तपाईँले माथि पोजिसनबाट खसाउनु भयो भने तलतिर त निरन्तर रूपमा झरिरहन्छ होइन। हो यस्तो कुरालाई चाहिँ कन्टिन्युटी भनेर भनिन्छ, काहीँ पनि ब्रेक नभएको। अब यस्तो कुराहरू जुन फिजिक्सको इक्जाम्पल हामीले हेऱ्यौँ, त्यहाँनिर पनि अब कन्टिन्युटीलाई एक्ज्याक्टनेस दिन सकिँदैन अथवा कन्टिन्युस नहुन सक्छ भन्ने कुरा हो। जस्तै अब त्यो त तपाईँले देखे अनुसार हुन्छ। अब सपोज गरौँ तपाईँले बल सपोज माथि अथवा माथिबाट तल झर्दैछ होइन,
यो पोजिसनबाट यसरी तल झर्दैछ, तल झर्दै गर्दा तपाईँले आँखा चिम्लिनुभयो, यहाँको बल एकैचोटि यहाँनिर पुगेको देख्नुहुन्छ। त कन्टिन्युस भयो त भएन नि त, बल त सर झरेको देख्नुपर्ने, तर यो पोइन्टमा ब्रेक भयो, तपाईँले यहाँ देख्नुभयो। अब यसको मतलब यो होइन कि तपाईँको एक्सपेरिमेन्ट फेल भएको, तपाईँले त जसरी पनि एक्सपेरिमेन्ट गर्न पाउनुहुन्छ होइन। त्यो भनेपछि कन्टिन्युटीको कुराहरू चाहिँ अथवा कन्टिन्युटीको डेफिनेसन जुन हुन्छ त्यसलाई कसरी फाउन्डेसन दिने अथवा कसरी चाहिँ डिफाइन गर्ने भन्ने कुराहरू बुझ्न जरुरी छ र म्याथमेटिकल पोइन्ट भ्यूमा हेरेपछि मात्रै यसलाई बुझ्न सकिन्छ। यसलाई के तरिकाले तपाईँले बुझ्नुस् भने जसरी तपाईँले 1 2 3 भन्ने नम्बर्सहरू रियल लाइफमा देख्न सक्नु हुँदैन हैन, यो 1 2 3 देख्न सक्नु हुँदैन, तर त्यसलाई के गर्न सक्नुहुन्छ, केही कुरासँग एसोसिएट गर्न सक्नुहुन्छ। जस्तै एउटा किताब भन्न सक्नुहुन्छ, एउटा नेपाल अनलाइन स्कुल भन्न सक्नुहुन्छ नि हैन, विषयमा एउटा त छ हो, त्यसरी एउटा एउटा भनेर भन्न सकिन्छ, दुईटा तीनटा त्यसरी कुनै ठाउँमा एक्जाम्पल दिएर हामीले भन्न सकिन्छ। अब कन्टिन्युटीलाई डिफाइन गर्नु पर्दाखेरि कसरी डिफाइन गर्ने, यो एउटा एक्जाम्पल सर्टेन एक्जाम्पल्सहरू भयो। जस्तै एउटा बस कुदिरहेको छ बाटोमा, त्यो बस पनि कन्टिन्युअसली कुदिरहेको छ। कोही हुन्छ धेरै बोल्ने, प्यार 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 बोलिरहेको हुन्छ, ऊ कन्टिन्युअसली बोलि नै रहन्छ हैन। कोही हुन्छ पढेको पढै गर्ने हैन, त्यो पढेको पढेको छ, तर ऊ पनि त खाना खान रोकिनु पर्यो भने चाहिँ उसलाई पनि कन्टिन्युटीको डिफिनेसन अन्तर्गत राख्न सकिँदैन। बसमा पनि पेट्रोल चाहिन्छ भने चाहिँ त्यसलाई नि कन्टिन्युटीको डेफिनेसनमा राख्न सकिँदैन। त्यसो भए खासमा कन्टिन्युटी भनेको के हो त हैन। कन्टिन्युटीको कुरालाई अब हामी अलिकति मजाले हेरौँ है त। यो क्लासमा चाहिँ मैले तपाईँहरूलाई क्वेसन पनि गराउँछु, तर ओभरअल रूपमा यसको ब्याकग्राउन्ड पनि मजाले दिन्छु। बसँगै बस्नु होला है, अल्छी नमान्नु होला, पढ्दै जानु होला, कहीँनिर बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है त। सुरुमा कन्टिन्युटीलाई यसरी बुझ्न सकिन्छ। सपोज गर्नुहोस्, सबैभन्दा इजी डिफिनेसन मैले भेटे अनुसार हैन, अलि राम्रो पिक्चर बनाऊ न। सपोज यो एउटा मसँग कोअर्डिनेट छ, ठिक छ। कोअर्डिनेट हामीसँग नभएको भए अलिकति कन्टिन्युटीलाई डिस्क्राइब गर्न थोरै अप्ठ्यारो चाहिँ हुन्थ्यो। जस्तै यहाँनिर मैले यसरी एउटा कर्भ बनाएँ, स्ट्रेट लाइन नहुनु भनेको कर्भ हो। अब यो कर्भ कहीँ पनि ब्रेक भएको छैन अथवा कहीँ टुटेको छैन। सपोज यो कर्भ यतातिर पनि गएको गइछ, यतातिर पनि गएको गइछ, यो कर्भ कहीँ पनि टुटेको छैन। तपाईँले यसमा जति नै यसलाई के गर्नु, जुम इन गर्नु, जति नै भित्र जुम इन गर्नु, तर पनि यो कहीँ पनि टुटेको हुँदैन। तपाईँले जति जुम इन गर्नुहुन्छ त्यति धेरै नम्बर भेट्दै जानुहुन्छ, नम्बर भेट्दै जानुहुन्छ, कहिले पनि सकिँदैन। त्यसलाई चाहिँ डेन्स हुनु भन्छ म्याथमेटिक्सको टर्ममा अथवा गणितको भाषामा डेन्स भनेर भनिन्छ। जस्तै यसरी बुझौँ, 1 र 2 छ। अब तपाईँलाई रासनल नम्बरहरू भनेको त थाहा छ, 1 र 2 को बिचमा के छ, 1 र 2 को बिचमा 3/2 छ कि छैन, छ। यो 3/2 भनेको 1.5 हो। अब 1 र 3/2 को बिचमा के छ, 1 र 1.5 को बिचमा अब मैले के गर्न सक्छु, यो 3/2 लाई फेरि मैले आधा गरिदिएँ, 3/2 लाई आधा गरिदिए के हुन्छ, 3/4, यो भनेको 0.75 हुन्छ। फेरि 1 र 0.75 को बिचमा के छ, यसरी मैले हेरेँ भने कहिले सकिन्छ त, सकिँदैन। एउटा सिम्पल म एक्जाम्पल तपाईँलाई दिइरहेको छु है त है। तपाईँहरूले पछि अब म्याथमेटिक्स साँच्चै पढ्न मन लाग्यो र तपाईँहरूले चाहिँ हैन मलाई म्याथमेटिक्समा अलि रिसर्च गर्न मन छ, यसो सरले राम्रै पढायो हैन, राम्रै कुरा भने जस्तो छ, हेर्न मन लाग्यो भन्ने जस्तो लाग्छ भने तपाईँले मसँग भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई बुझाइन्छ यसको बारेमा है। डेन्स भनेर भनिन्छ। यसको मतलब कुनै पनि दुईटा नम्बरहरूको बिचमा अर्को एउटा नम्बर भेट्न सक्नुहुन्छ तपाईँले, बट के हुनु पर्यो त्यसमा भन्दा त्यो नम्बर चाहिँ रियल नम्बर हुनुपर्छ। रियल नम्बर हो, यसको छुट्टै दुनियाँ छ अर्को है। यो नम्बर्सहरूको जियोमेट्रीको यिनीहरू दुनियाँहरू छुट्टै छ, तर यिनीहरू दुईटाको बिचमा आफ्नो छुट्टै कनेक्सन पनि छ। म्याथमेटिक्स इन्ट्रेस्टिङ हुन सक्छ यदि इन्ट्रेस्टिङ बनायो भने है। अब यहाँनिर हेरौँ, कर्भमा हामी फर्क्यौँ, यो कर्भमा कहीँ पनि ब्रेक छैन अथवा कहीँ पनि टुटेको छैन भने यस्तोलाई चाहिँ हामी कन्टिन्युअस अथवा कन्टिन्युटी, निरन्तरता भनेर भन्न सकिन्छ। अब यो कुरा कहाँ कहाँ लागू गर्न सकिन्छ हो, अब यसको एप्लिकेसनमा तपाईँ जान सक्नुहुन्छ। जस्तै कुनै पनि कुराहरू कहाँ हिँडिरहेको छ हैन, यो फङ्सन त हो नि हैन। तपाईँसँग एक्स छ, तपाईँले वाई भेट्न सक्नुहुन्छ एक्सको इन टर्म्समा, त्यसरी भेट्दै जानु भने कन्टिन्युअस डिसकन्टिन्युअस हैन, हो यस्तो कुराहरू भेट्न सक्नुहुन्छ। अहिलेको लागि एकदम सिम्पल डिफिनेसन यही हुन जान्छ कि कहीँ पनि कर्भ टुटेको छैन भने तपाईँले चाहिँ एउटा कन्टिन्युअस
कुरा भेट्नुहुन्छ भन्ने कुरा हो। डिस्कन्टिन्युअस कति बेला हुन्छ? सपोज यो कर्भ टुट्न जान सक्छ हैन, बाटोमा हिँड्दै थियो यसरी टुट्यो अरे, ल यसरी टुट्दाखेरि यहाँनिर त ग्याप आयो नि त, यो ग्याप आयो, यो ग्यापले के बुझाउँछ? यो कर्भ टुट्यो भनेर बुझाउँछ हैन। यो हाम्रो के हुन सक्छ? बस तेल हाल्न रोके जस्तो हुन सक्छ हैन। हो त्यस्तो एक्जाम्पल त्यहाँनिर आउन सक्छ है। यसरी हामीले बुझ्नु पर्ने हुन्छ। अब यो एक्जाम्पलबाट तपाईहरुले के देख्नुहुन्छ नि त, अरे सर तपाईले कन्टिन्युटीको जुन डेफिनेसन दिनुभयो यो डेफिनेसन त दुनियाको कुनै कुरामा पनि लागू हुँदैन त्यसो भए हैन, किनभने दुनियामा कुनै कुरा पनि त कन्टिन्युअस छैन, हुन पनि सक्दैन। हो त्यस्तो हुन सक्छ हैन। हो एक्ज्याक्टली फिजिकल सेन्समा अथवा फिजिकल वर्ल्डमा कन्टिन्युटीको कुरा हामीले भेट्न सक्दैनौँ, अथवा जुन हामी एउटा टोटल्ली कन्टिन्युअस हैन अथवा प्योरली कन्टिन्युअस जुन चाहिँ कुनै पोइन्टमा पनि डिसकन्टिन्युअस छैन, हो त्यस्तो सब्जेक्ट न हामी भेट्न सक्छौँ न हामी खोज्न नै सक्छौँ। त्यो हाम्रो इमेजिनेसनमै पर्दैन के हैन। किनभने कुनै पनि कुराहरू केही कुराहरूलाई छोडेर हामी कन्टिन्युअसली सोच्न सक्दैनौँ हैन, अथवा विदाउट ब्रेकेज हामी गरेको गरे गर्न सक्दैनौँ। अब एक दिन दुई दिनको कुरा हैन, सधैँभरि गरिराख्न सक्दैनौँ, केही न केही त्यहाँनिर ब्रेकेज आइ नै हाल्छ। त्यो जे कुरा होस् फिजिकल वर्ल्डको सेन्समा हो, त्यो भयो हाम्रो कन्टिन्युटीको कुरा फिजिकल वर्ल्डको। म्याथमेटिकलमा कर्भहरूलाई कन्टिन्युअस बनाउन सकिन्छ, ठिक छ। म्याथमेटिकल सेन्समा यो कुराहरू के हुन सक्छ, अथवा म्याथमेटिक्सको जुन युनिभर्स छ त्यो युनिभर्समा यो कुराहरू एक्जिस्ट गर्छ र राम्ररी एक्जिस्ट गर्छ, यसको छुट्टै थ्योरिजहरू हैन कुराहरू छ र यसलाई फिजिकल वर्ल्डमा एप्लाई पनि गरिन्छ विथ सम बाउन्ड्री हैन, केही बाउन्ड्रीहरू राखेर विद्यार्थीले एप्लाई गरिन्छ। ठ्याक्क ल यसमा चाहिँ यति लगाउँ है, यो धेरै पनि नगरौँ भन्ने टाइपको तरिकाले गरिन्छ यसमा काम है। कन्टिन्युटीको एउटा सायद मलाई लाग्छ एउटा सर्टेन सेन्स तपाईले डेभलप गर्नुभयो होला। अब आफ्नै तरिकाले एक्जाम्पलहरू क्रिएट गर्ने कोसिस गर्ने। जस्तै म अहिले बोलिरहेको छु, मैले बोल्दा जुन भाइब्रेसनहरू प्रोड्युस हुन्छ, तपाईले क्लास 8 मा साउन्डको बारेमा पढ्नु भएको छ। साउन्ड पढ्दाखेरि के हुन्छ? साउन्डले भाइब्रेसन प्रोड्युस गर्छ। भाइब्रेसन भनेको इनर्जी हो, इनर्जी ट्रान्सफर हुन्छ भनेर के यो इनर्जी कन्टिन्युअस हो त हैन। हो त्यस्तो एक्जाम्पल्सहरू तपाईले सोच्ने, इमेजिन गर्ने। यो होइन कि तपाईले अहिले नै एन्सर पाउनुपर्छ भन्ने होइन, यो हो कि तपाईले आफ्नै प्रकारको एउटा एन्सर डेभलप गर्नुहोस् र त्यो एन्सरलाई चाहिँ मलाई सोध्न सक्नुहुन्छ है त, कस्तो हो यो के हो भनेर डिस्कसको हामी गर्न सक्छौँ है त। ल यो भयो। सपोज मसँग केही नम्बर्सहरू छन्, मसँग होल नम्बर छ है, होल नम्बर छ, नेचुरल नम्बर छ, नेचुरल नम्बर छ, इन्टेजर्सहरू छ है, इन्टेजर्सहरू छ। त्यसै गरी रासनल नम्बर्सहरू छ, रासनल नम्बर्सहरू छ, इरासनल नम्बर्सहरू छ। अब यो एकदमै इन्ट्रेस्टिङ टपिक छ हैन। यसो गरौँ, ठिक छ, यसैको टाइम उसै टाइम हैन, गफ गरौँ आज रमाइलो। यहाँनिर अब यसको लागि हामी इमेजिन गरौँ एउटा नम्बर लाइन हामीले चाहिन्छ, ठिक छ। के चाहिन्छ? एउटा नम्बर लाइन। नम्बर लाइन भनेको के हो त भन्दा अब कति लेख्ने यार, 1 2 3 को कतिसम्म लेख्ने त भनेर वैज्ञानिकहरूलाई अल्छी लाग्छ। एउटा कुरा के याद गर्नुहोस् भने जेनरली अब वैज्ञानिकहरूले यो सुन्यो भने थोरै मलाई नराम्रो त भन्ला, तर जेनरल रूपमा भन्दा वैज्ञानिकहरू अल्छी हुन्छन् है। साइन्टिस्ट भनेको अलिकति लेजी हुन्छन्। अब होइन यार यत्रो 18 घण्टा 19 घण्टा काम गरिरहेको हुन्छन्, के गरेर हुन्छन् भन्ने टाइपको कुराहरू हुनसक्छ। यो सबैमा लागू हुँदैन, तर वैज्ञानिकहरू कुन आधारमा अल्छी हुन्छन् भन्ने कुरा गर्दाखेरि उनीहरूले चाहिँ सबै कुराहरूलाई एउटा सर्टेन सेन्समा इजी बनाउने कोसिस गरिरहेका हुन्छन् हैन। हुन त नम्बर्सहरूलाई अब सबैलाई सर्ट लेख्दा पनि हुन्छ हैन, त्यो नलेखी नहुने पनि होइन। तर कस्तो हुन्छ भने यसलाई अझै इजी तरिकाले कसरी गर्न सकिन्छ हैन, इजी तरिकाले कसरी निकाल्न सकिन्छ यो कुराहरू भन्ने चाहिँ उनीहरूले खोजिरहेका हुन्छन्। उनीहरूको कन्टिन्युअस खोज त्यो हुन्छ हैन। अब यो कन्टिन्युअस खोजमा एउटा नम्बर लाइन भन्ने कुरा आयो है, नम्बर लाइन भन्ने कुरा आयो। अब नम्बर लाइनमा के हुन्छ? यो एउटा 1 डाइमेन्सनल एन्टिटी हो। 1 डाइमेन्सनल भनेको यसमा लेन्थ मात्रै हुन्छ, तपाईँ अगाडि पछाडि मात्रै जान सक्नुहुन्छ, त्यो भन्दा अरू कतैतिर हल्लिन सक्नु हुँदैन। हल्लियो कि गयो है। यसमा एउटा बीचमा भनौँ 0 भन्ने नम्बर हुन्छ। यो 0 ले चाहिँ बाउन्ड्री सेटअप गरौँ। 0 भन्दा तपाईँ लेफ्ट साइडमा जानुभयो, 0 को लेफ्टमा जानुभयो भने नेगेटिभ नम्बरहरू आउँछ
र 0 को राइट साइडमा जानुभयो भने राइटतिर जानुभयो भने के हुन्छ पोजिटिभ नम्बरहरू आउँछ। अब नम्बर लाइनको नि छुट्टै आफ्नो लफडा छ, छुट्टै आफ्नो दुनिया छ। यसको परपेन्डिकुलर पनि तान्न सकिन्छ। ठिक छ त छोड्दिउँ, क्लास 11 मा पुगेपछि हामी अझ यसको बारेमा डिटेलली स्टडी गर्ने नै छौँ। अब यहाँनिर के गरेको हुन्छ मार्क गरिन्छ, यतापट्टि 1 राखिन्छ, यतापट्टि 1 राखियो, यहाँनिर 2 भयो, 3 4 5 हुँदै यतापट्टि पोजिटिभै नम्बर बढेर गइरहेछ। यतापट्टि -1 छ, -2 छ, -3 छ, -4 छ, यतापट्टि घट्दै घट्दै गइरहेको छ। -इन्फिनिटी सम्म जान्छ। यहाँ पोजिटिभ इन्फिनिटी भनेको जस बढेको बढी जान्छ, यसको कुनै एउटा स्टपिङ पोइन्ट हुन्छ भन्ने छैन, जति पनि बढ्न सक्छ भन्ने कुरा हो है। अब यो नम्बर लाइन भन्ने कुरा आयो यहाँनिर है। अब यो नम्बर लाइन आइसकेपछि मैले यो नम्बरहरू पनि मार्क गरेँ। अब होल नम्बर भनेको कस्तो नम्बर हो? होल नम्बर भनेको 0 इन्क्लुड गर्ने, 0 1 2 3 4 5 त्यो भन्दा अगाडि नेचुरल नम्बर, 0 इन्क्लुड नभएको नम्बर नेचुरल नम्बर। अब सोच्नुस् तपाई चाहिँ नम्बर लाइनको दुनियाँमा बसिराख्नु भएको छ। इमेजिन गर्नुस् तपाई चाहिँ एउटा डन्ठा हो, त्यो डन्ठा हो तपाई। अब नम्बर लाइनको दुनियाँमा तपाई बसिराख्नु भएको छ हैन। तपाईको दुनियाँ भनेको नम्बर लाइन, तपाई स्कुल पनि त्यही पढ्नुहुन्छ है, तपाईको बस्नु त्यही हुन्छ, तपाईको घरै त्यही छ। र त्यो नम्बर लाइनको दुनियाँमा तपाई अगाडि हिड्न सक्नुहुन्छ अथवा पछाडि जान सक्नुहुन्छ, साइड जान सक्नु हुँदैन। ठीक छ, यो इमेजिन गर्नुस् तपाईले। अब हामी के गरौँ भने यो नम्बर लाइनको दुनियाँमा सपोज गर्नुस् देशहरू सपोज गर्नुस्, होल नम्बर एउटा देश हो, नेचुरल नम्बर एउटा देश हो, इन्टेजर, राशनल नम्बर, इराशनल नम्बर देशहरू हुन हो हैन। अब तपाई के गर्नुहुन्छ, सपोज गर्नुस् 0 1 2 3। अब तपाई नेचुरल नम्बरको देशमा हुनुहुन्छ भने तपाई अब 1 2 3 हुँदै जानुहुन्छ। कसरी जानुहुन्छ तपाई हेर्नुस् त, सुरुमा 1 देखि 2 जान सक्नुहुन्छ, यहाँ बीचमा कतै जान सक्नुहुन्छ, खाल्डो छ, बीचमा खाल्डो छ। 2 देखि 3 मा जान सक्नुहुन्छ, 3 देखि 4 मा जान सक्नुहुन्छ, 4 देखि 5। सबैभन्दा सानो जम्पै तपाईले यति गर्न सक्नुहुन्छ। सबैभन्दा सानो जम्प भनेको नेचुरल नम्बरमा 1 को जम्प गर्न सक्नुहुन्छ। ठीक छ, बीचमा त खाल्डो आयो हैन। अब यो भनेपछि यहाँनिर डिस्कन्टिन्युअस भयो। कसरी डिस्कन्टिन्युअस भयो त भन्दा बीचमा अरु नम्बरहरू पनि छन् नि, त्यो नम्बरले स्किप गरेर हामी गयौं भने चाहिँ त्यो के हुने भयो, डिस्कन्टिन्युटी आउने भयो। यो नेचुरल नम्बरहरू डिस्कन्टिन्युअस हुने रहेछन्। तपाई सोच्नुस् कि यदि तपाईले पाइला नचालेर तपाई उफ्रिनु पर्यो भने त, ठीक छ, पाइला नचाले तपाई उफ्रिनु पर्यो भने त डिस्कन्टिन्युटी भयो। जस्तै यो भयो हैन, पहिले सानो बच्चाहरुमा खेल्नुहुन्थ्यो होला, यो यहाँनिर बीचमा खोला छ भने तपाई यो पोइन्ट देखि यो पोइन्टमा जम्प हान्दाखेरि त किन जम्प हान्नुहुन्छ? अरे यार हुन सक्छ बच्चामा कसैलाई देखाउनु पर्ने छ, त्यो छुट्टै कुरा हो। तर अब साच्चै खोलामा त कोही पनि छिर्न चाहदैन। अब तपाई अब त्यतिकै हावामा हिड्न पनि सक्नु हुँदैन, मान्छे खोला क्रस गर्नको लागि जम्प गर्नुहुन्छ। यहाँनिर बाटो डिस्कन्टिन्युअस छ अथवा बाटो छैन भनेपछि यहाँनिर डिस्कन्टिन्युटी आयो। यो डिस्कन्टिन्युटीमा तपाईले उफ्रिनु भयो र तपाई अर्को पोइन्टमा पुग्नु भयो। नेचुरल नम्बर त्यो भयो, नेचुरल नम्बर डिस्कन्टिन्युअस हुन्छ। होल नम्बर आयो हैन, म डिस्कन्टिन्युअस छैन भन्छ, ऊ पनि के गर्ने, उसको पनि केही नयाँ तुक छैन। उसले जस्ट के गर्ने, 0 देखि सुरु गर्ने हो, 0 देखि 1 मा जम्प गर्ने, फेरि 1 देखि 2 मा, 2 देखि 3, बीचमा कहीँ पनि जान सक्दैन, उसको बीचमा पनि खाल्डो छ। होल नम्बर पनि के हुने भयो, डिस्कन्टिन्युअस हुने भयो। कुरा क्लियर बुझिराख्नु भएको छ? यो खाल्डोको एक्जाम्पल सोच्ने है। हिड्न सक्नु पर्यो, हिड्न सक्नुहुन्छ भने कन्टिन्युटीलाई निरन्तरता दिइराख्न सक्नुहुन्छ, तर हिड्न सक्नु हुँदैन, उफ्रिनु पर्यो भने कुरा खतम भयो। अब यहाँ थोरै अप्ठ्यारो कुरा आउँछ। इन्टेजरको पनि त्यही लफडा हो, इन्टेजरमा नि त्यही हो। इन्टेजरले भन्छ होल नम्बर भन्दा म नेगेटिभ साइडतिर पनि जान सक्छु। अब नेगेटिभ साइडमा गएर नि के गर्ने, यहाँनिर जम्प हान्नुहुन्छ, 1 कै जम्प हान्नु पर्ने हुन्छ। तपाईले नेगेटिभ 1 मा जम्प हान्नुस् अथवा पोजिटिभ 1 मा जम्प हान्नुस्, तपाईले बीचको खाल्डो त छ नै छ। तपाईको अलिकति खाल्डो पुरिएको हो हैन, तर फुल्ली रूपमा के गरिएको छैन, त्यहाँ पुरिएको छैन है। यो भयो हाम्रो इन्टेजरको कुरा। अब आउँछ राशनल नम्बर। अब राशनल नम्बर भनेपछि यस्तो p/q को फर्ममा लेख्न सकिन्छ। p/q भनेको कस्तो, यो p र q भनेको दुईटै इन्टेजरहरू हुन्छ। ठीक छ, इन्टेजर p र q लाई जुनै पनि इन्टेजर राख्न सक्नुहुन्छ। यहाँनिर जे इन्टेजर छ यति हो कि q को भ्यालु 0 हुनु पाएन। ठीक छ, q को भ्यालु 0 हुन पाएन, त्यो बाहेक अरु जे पनि राखे हुन्छ। ठीक छ,
हो यसरी तपाईले राशनल नम्बर बनाउनुहुन्छ। अघि हामीले एक्जाम्पल दियौं, सपोज गरौँ यो मेरो नम्बर लाइन भयो, यहाँ 0 छ अनि यहाँनिर 1 2 3 यसरी बढिरहेछ, यहाँनिर -1 -2 छ बढिरहेछ। अब तपाई के हिड्न सक्नुहुन्छ होला त? हेर्नु सोच्नुस्, यसो सोच्नुस्। सपोज गरौँ तपाई 1 मा पोजिसनमा हुनुहुन्छ, अहिलेको लागि 1 मा हुनुहुन्छ भनेर तपाई इमेजिन गर्नुस्। 1 बाट 2 मा जाँदाको लागि 2 सम्म जाँदा के हुन्छ भने जस्तै तपाई हिड्ने कोसिस गर्नुभयो, अब यसको आधा हिड्न सक्नुहुन्छ तपाई। यो भनेको यसको आधा भनेको 1 + 2 / 2 भनेको 3/2 हुन्छ। 1 र 3/2 को आधा भनेको कति हुन्छ? 5/2 हुन्छ। यसको आधा भनेको 7 सरी मिस्टेक भयो जस्तो छ है, थोरै मिस्टेक भयो। 1 र 3/2 छ, 1 र 3/2 को आधा भनेको कति हुन्छ जोड्नुस् त? यहाँनिर कति आयो? 2 5/4 आउन जान्छ। 1 र 5/4 को आधा भनेको कति हुन्छ? 9/8 हुन जान्छ। हो यसरी तपाईहरुले आधा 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 गर्दै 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 जानुभयो, अथवा 1/10 गर्दै जानुभयो। यहाँ त अब पाइला आउँछ जस्तो छ है, त्यस्तो देखिरहेछ है भन्ने कुरा हुन सक्छ। तर राशनल नम्बरमा कहाँनेरि फसिन्छ भने जब इराशनल नम्बरहरु आउँछ। इराशनल नम्बर भनेको कस्तो नम्बर हो त? जुन राशनल छैन अथवा जसलाई यस्तो फर्ममा लेख्न सकिँदैन। भन्छ कुन चाहिँ पोइन्टमा इराशनल नम्बर छ त, अथवा कतिऔं पोजिसन चाहिँ इराशनल नम्बरको हो भनेर हामीले भन्न सक्दैनौं। त्यो म्याथमेटिक्सले नै हामीले दिदैन, त्यो चाहिँ हामीलाई लुलो लङ्गडो बनाएको हो त्यहाँनेरि हैन। म्याथमेटिक्सले नै भन्न सक्दैन कि एक्ज्याक्ट पोजिसन कहाँ हो भनेर। भनेपछि कस्तो भयो भन्दाखेरि तपाईलाई थाहा छ खोला त छ त्यहाँनेरि, तर मैले कति पाइला चाल्नु पर्ने भन्ने कुरा तपाईलाई थाहा भएन के। अगाडि खोला छ तर कति विड्थको खोला छ, कति अगाडि जानु पर्ने हो, कति जम्प हान्नु पर्ने हो हैन, थोरै हान्नु पर्ने हो कि धेरै हान्नु पर्ने हो कि तपाईलाई थाहा छैन हैन। अथवा खोला छ छैन भन्ने कुरा पनि तपाईलाई थाहा भएन भने त्यस्तो खालको एक्जाम्पलले नि बुझ्न सक्नुहुन्छ। ठीक छ, खोला छ कति जम्प हान्ने त्यो थाहा हुँदैन, त्यो पोइन्टै तपाईले एक्ज्याक्टली दिनै सक्नु हुँदैन। त्यस्तोलाई इराशनल नम्बर भन्छ। जस्तै √2 यसको एक्ज्याक्ट भ्यालु कति हो कसैले भन्न सक्दैन। भनेपछि तपाई यदि यस्तो पोइन्टमा हुनुभयो, यसको भ्यालु 1 point समथिङ समथिङ हुन्छ। अब 1 देखि 2 मा जाँदाखेरि त कुनै न कुनै पोइन्टमा √2 त आउनु पर्यो, तर √2 को भ्यालु कति हो एक्ज्याक्टली त्यो कुरा नै तपाईले अड्कल लाउन सक्नु भएन भने त तपाईको काम दिएन। यो नम्बरको फर्ममा एक्सप्रेस गर्न सकिएन भने त कतिमा जम्प हान्ने भन्ने कुरा हामीलाई थाहा हुन सक्दैन। हो इराशनल नम्बरको त्यो लकडा हुन्छ है। अब इराशनल नम्बरको नि काम छैन। इराशनल नम्बरमा पनि के हुन्छ? कन्टिन्युटी हुँदैन। यो त सजिलै बुझ्न सकिहाल्नुहुन्छ किनभने धेरै इराशनल नम्बर छैन। तर अब रियल नम्बर भन्ने एउटा कन्सेप्ट आउँछ। रियल नम्बर भनेको राशनल नम्बर पनि हुन पाए, इराशनल नम्बर पनि हुन पाए। अब तपाईहरुले जम्प हान्न पाउनुहुन्छ। जस्तै अब तपाई खोलामा हुनुहुन्छ, तपाई यता साइडमा हुनुहुन्छ, तपाईले यसो क्याल्कुलेट गर्दै जानुभयो। अब यस्तो एउटा पोइन्टमा आउनुहुन्छ कि तपाईले ला यसको भ्यालु कति हो थाहा छैन भन्छ, यो इराशनल नम्बर हो भन्न पाउनुभयो नि त हैन। यो इराशनल नम्बर हो, यसको यस्तो हुन्छ भनेर भन्न सक्नुहुन्छ। त्यसपछि फेरि राशनल नम्बरहरु आउँदै जान सक्छ, यस्तो कुराहरु आउँछ। अब यो रियल नम्बरहरु भनेको चाहिँ कन्टिन्युअस हुन जान्छ। ठीक छ, रियल नम्बर्सहरु चाहिँ कन्टिन्युअस हुन जान्छ किनभने कुनै पनि दुईटा रियल नम्बरहरुको बीचमा जहिले पनि तपाईले रियल नम्बर भेट्न सक्नुहुन्छ। जहिले पनि तपाईले ट्राई गर्नुस्, यो कुरा जहिले पनि तपाईले भेट्नुहुन्छ। तपाईले जस्तो नम्बर लिए पनि जहिले पनि भेट्नुहुन्छ। त्यसैले एउटा कुरा के पनि हुन्छ भने म्याथमेटिक्समा अलिकति धेरै लफडावाला थ्योरमहरु हुन्छ के, अत्यन्तै गाह्रो, अत्यन्तै यो हेर्दाखेरि चाहिँ के हो जस्तो लाग्छ। जस्तै एउटा एकदम खतरनाक भनेको थ्योरम कस्तो छ भनेपछि कुनै पनि दुईटा रियल नम्बरहरुको बीचमा मैले के गर्न सक्छु? जति पनि रियल नम्बर भेट्न सक्छु। भनेपछि त सपोज यो 0 र 1 छ, यसको बीचमा जति पनि रियल नम्बर छ यसलाई मैले दुई भागमा टुक्राए, 0 1/2 र 1/2 1 आधा आधा भागमा टुक्राए भने कस्तो हुन्छ भने नि, सपोज यो 0 1 मा जति नम्बरहरु छ त्यसले मैले एउटा बल बनाए भने यो 0 1/2 बाट पनि मैले एउटा बल बनाए, 1/2 1 बाट पनि बल बनाए। अब यो तीनवटामै इन्फिनिट नम्बर्सहरु छ भनेपछि
योबाट निक्लेको बल जुन छ, योबाट निक्लेको दुईटा बल जुन छ, यो बलको साइज त एउटै हुने भइ नै हाल्यो, योसँग पनि साइज सेम हुन्छ। यो कस्तो कुरा भयो भने नि, एउटा चकलेट छ तपाईसँग अथवा एउटा डेरी मिल्कको ठुलो बार छ अरे, त्यो डेरी मिल्कको बारलाई दुई टुक्रामा भाँच्नु भयो भने त्यो ओरिजिनल टुक्रा जत्रै साइजको त दुईटा टुक्रा हुन्छ अरे क्या, त्यस्तो कुरा भयो क्या। यो चाहिँ ओरिजिनल टुक्रा जुन छ त्यसकै जत्रो साइज यिनीहरूको बन्न सक्छ भनेर भन्छ। अब यसलाई के भन्छ, बानाक-टार्स्की प्याराडक्स यस्तै के भन्छ, नाम नै क्या रखाए होइन। जस यो कुरा बुझ्नुभयो होला तपाईँहरूलाई, यस्तो कुराहरू आउँछ है। अब हामी आफ्नो टपिकमा फर्क्यौँ है त। यहाँनिर अब हाम्रो के छ त, रियल नम्बर्स कन्टिन्युटी बिकज नम्बर्स भयो, ठिक छ। यति कुरा हामीले बुझ्यौँ, कन्टिन्युटीको कुराहरू सायद हामीले क्लियर भयो होला, ठिक छ। अब कन्टिन्युटीको कुरा क्लियर भइसकेपछि लिमिटको कुरा बुझ्नको लागि हामीलाई सुरुमा के चाहिन्छ, इन्टरभलको कन्सेप्ट चाहिन्छ। इन्टरभल भनेको अन्तराल हैन, अन्तराल भनेको अब यसो ब्रेक भएको छ टाइममा थोरै यसो खेलौँ न भन्ने टाइपको इन्टरभल नै हो नि त। यो म्याथमेटिक्समा थोरै डिफिनेसन बेरिङ हुन्छ। अब म्याथमेटिक्समा जेनरली इन्टरभल भनेको एउटा सर्टेन लेन्थलाई जनाउने काम गरिन्छ, सर्टेन एउटा भागलाई जनाउने काम गरिन्छ। जस्तै कस्तो भन्न खोजे भन्दाखेरि मेरो स्कुल 10 बजे सुरु हुन्छ, 5 बजे सकिन्छ, 10 to 5 भनेको एउटा इन्टरभल भयो, टाइमको इन्टरभल भयो हैन। हो यस्तो कुराहरू हुनसक्छ। म आज राति 10 बजेदेखि 12 बजेसम्म पढ्छु, 10 to 12 भनेको तपाईँको पढ्ने इन्टरभल भयो। हो यस्तोलाई चाहिँ इन्टरभल भन्छ, एउटा सर्टेन लेन्थ, दुईटा नम्बरहरूको बिचमा केही अरू नम्बर्सहरू गाभिएको छ भने। मैले 1 मात्रै भने भने, म 1 पढ्छु मात्रै भने भने त 1 भनेको के हो नि हैन। 1 घन्टा पढ्छु कि 1 मिनट पढ्छु कि 1 सेकेन्ड पढ्छु कि 1 झमक पढ्छु कि हैन, यसो आँखा झिमिको गर्छु नि त सक्यो भनेर छोडिदिन्छु कि, हो यस्तो कुराहरू आउन सक्छ। अब इन्टरभल भनेको चाहिँ एउटा सर्टेन ग्याप अथवा सर्टेन लेन्थ त्यहाँनिर बिचमा आउनु पर्यो भन्ने कुरा चाहिँ इन्टरभलले दिन्छ, ठिक छ। ल हेरौँ है त। अब इन्टरभलमा जेनरली दुईटा इन्टरभलहरू हुन्छ, एउटा हुन्छ ओपन इन्टरभल, अर्को हुन्छ क्लोज्ड इन्टरभल। अब यही दुईटालाई नै अलिकति पार्ट्सहरूमा डिभाइड गरेको हुन्छ, ठिक छ। इन्टरभल भयो, इन्टरभलमा सुरुमा हामी हेरौँ ओपन इन्टरभल, एकदम सजिलो छ इन्टरभलको कन्सेप्ट बुझ्नको भने। ओपन इन्टरभल भनेर छ। ल यसको लागि यहाँनिर एउटा मैले लाइन कोरे है त, यहाँनिर यतापट्टि लाइन आउन गयो। सपोज गरौँ यहाँनिर एउटा पोइन्ट ए छ, यहाँनिर अर्को पोइन्ट बी छ, यो बिचमा केही न केही लम्बाइ त आएको छ। सपोज यहाँको कुनै एउटा पोइन्ट मैले, यो बिचको कुनै एउटा पोइन्ट मैले चुज गरेँ, सपोज गरौँ यो पोइन्ट मैले चुज गरेँ यक्स। यो यक्स त के छ, ए भन्दा ठुलो छ कि छैन, छ हैन, ए भन्दा ठुलो छ तर बी भन्दा सानो छ। अब ओपन इन्टरभलको काम भनेको चाहिँ कस्तो हुन्छ भने जेल जस्तो हुन्छ। तपाईले कुनै पनि नम्बर यो बिचको नम्बर चुज गर्न पाउनुहुन्छ, तर यो ए र बी यो इन्टरभलमा पर्दैन, ठिक छ। के हुँदैन, यो इन्टरभलमा पर्दैन। जस्तै तपाईहरुले फिल्म हेर्नु भएको छ भने पुरै जेलमा के हुन्छ, जेलमा त ढोकासम्म कोही कैदी आयो भने जेलको ढोकासम्म नछुट्ने, छुट्नुभन्दा अगाडि नै कैदी ढोका अगाडि आयो भने त उसले सुट खान्छ पुरै हैन, बन्दुकले पुरै सुट खान्छ नि हैन। हो यस्तै कुरा हुन्छ के यहाँनिर। यो ए र बी भन्ने जुन पोइन्ट हुन्छ, यो ए र बी भन्ने पोइन्ट चाहिँ यो इन्टरभलमा पर्दैन अथवा तपाईले चुज गर्न सक्नु हुँदैन। अब यसरी यो डुनट जस्तो गोलो गोलो बनाएको छ भने, यो खाल्डो छ नि, खाल्डो यही यो खाल्डो जस्तो बनाएको छ नि, बुझ्नुस् यो एउटा ओपन इन्टरभल हो, ठिक छ। यो ए र बी भन्ने पोइन्ट यसमा पर्दैन, यसलाई यसरी लेखिन्छ, स्मल ब्र्याकेटमा लेखिन्छ। यसले के भन्छ, त ए र बी बीचको सबै नम्बर चुज गर्न पाउँछस् तर ए र बी चुज गर्न पाउँदैनस्, अथवा यो बीचमा चाहिँ कस्तो छ भन्दा ए र बी बीचको सबै नम्बरहरू छ तर ए र बी चाहिँ छैन है त भन्ने कन्सेप्ट यसको हुन्छ। यसको अपोजिटमा ठ्याक्क के आउँछ, क्लोज्ड इन्टरभल आउँछ। ठ्याक्कै अपोजिट कुरा तपाईहरुले बुझि पनि सक्नुभयो। अब क्लोज्ड इन्टरभलको कन्सेप्ट के दिन्छ त, क्लोज्ड इन्टरभलले के कन्सेप्ट दिन्छ त। सपोज गर्नुस् यहाँ एउटा अब ए भन्ने पोइन्ट छ, यहाँ अर्को बी भन्ने पोइन्ट छ। कुनै एउटा पोइन्ट मैले यक्स चुज गरे भने यो यक्स भनेको के हुन्छ, ए यस्तो कन्सेप्ट आउँछ यहाँनिर। अब यहाँ इक्वल्स टु को कन्सेप्ट पनि आयो। यसले के भन्यो, यो यक्स चाहिँ ए सँग इक्वल हुन सक्छ, ए सँग इक्वल छैन नि, ए भन्दा ठुलो छ, अभियस कुरा हो। र यो बी सँग पनि इक्वल हुन सक्छ, बी सँग इक्वल छैन नि, बी भन्दा सानो छ, यो बीचमा चुज गरियो भने।
यसको मतलब क्लोज्ड इन्टरभल भनेको चाहिँ हाम्रो घर जस्तो भयो। हाम्रो घरमा त ढोकामा पनि बस्न पाइयो हैन, बारदलीमा बस कि ढोकामा बस कि बाथरुममा बस किचनमा बस, मतलब भएन नि त, आफ्नो घर हैन। हो यस्तो कुराहरू चाहिँ क्लोज्ड इन्टरभल अन्तर्गत आउन जान्छ। यसलाई चाहिँ यसरी बिग ब्र्याकेटले हामी देखाउँछौँ। यसले के भनिरहेछ, ए र बी बीचको सबै नम्बरहरू पनि तिमीले चुज गर्न पाउँछौ र ए र बी पनि चुज गर्न पाउँछौ भनिरहेछ। ठिक छ, यो भयो हाम्रो क्लोज्ड इन्टरभलको कन्सेप्ट। अब यो दुईटा युज गरेर अर्को कन्सेप्ट, दुईटा कन्सेप्ट आएको छ। एउटा भनेको लेफ्ट ओपन इन्टरभल भनेर छ, अर्को छ राइट ओपन इन्टरभल भनेर छ। लेफ्ट ओपन इन्टरभल र राइट ओपन इन्टरभल भनेर छ। अब के हो त्यो लेफ्ट ओपन इन्टरभल र राइट ओपन इन्टरभल हेरौँ है त। यसलाई यतिसम्म राखौँ, यसलाई यतिसम्म राखौँ। के हुँदो रहेछ त लेफ्ट ओपन इन्टरभल र राइट ओपन इन्टरभलमा? लेफ्ट ओपन इन्टरभल भनेको चाहिँ सपोज यहाँनिर एउटा पोइन्ट छ, यतापट्टि छ, यसलाई यसरी डिनोट गरिन्छ जेनरली। अब यहाँ एउटा मैले कुनै पोइन्ट एक्स चुज गरेँ, सपोज यो एक्स चुज गरेँ भने यो ए हो यो बी हो। एक्स चाहिँ ए भन्दा ठुलो हुन्छ तर यो एक्स चाहिँ बी सँग इक्वल हुन सक्छ, बी सँग इक्वल भएन भने के हुन्छ, ए सँग बी सँग इक्वल भएन बी भन्दा सानो हुन्छ। लेफ्ट ओपन इन्टरभलको कन्सेप्ट के हो भने मैले जुन पोइन्ट चुज गर्छु ए र बी को बीचमा, बुझ्नुस् है, ए र बी को बीचमा जुन पोइन्ट मैले चुज गर्छु त्यो पोइन्ट चाहिँ ए भन्दा ठुलो हुनै पर्छ। जति सानो भ्यालु लियोस् ठुलो हुनै पर्छ, तर त्यो बी सँग इक्वल पनि हुन सक्छ अथवा लेस पनि हुन सक्छ, जे पनि हुन पायो। मेरो जुन पोइन्ट छ त्यो पोइन्ट भन्दा लेफ्ट साइड चाहिँ बार छ हैन, अर्को साइड चाहिँ खुल्ला छ भन्न खोज्छ। यसलाई कसरी लेख्ने, ए तिर बार छ, ए चुज गर्न पाइएन भनेपछि यसलाई लेफ्ट तिर देखाइयो, अनि बी चुज गर्न पाइन्छ यसरी देखाउने, यसलाई लेफ्ट ओपन इन्टरभल भन्छ। बी चुज गर्न पाउँछौँ, ए र बी को सबै नम्बर चुज गर्न पाउँछौँ, ए चुज गर्न पाउँदैनौँ, बी चुज गर्न पाउँछौँ। अब यहाँनिर आयो राइट ओपन इन्टरभल, ठ्याक्कै यसको उल्टो कन्सेप्ट। यो ए छ, यहाँनिर बी छ। अब मैले यहाँनिर कुनै एउटा पोइन्ट चुज गरेँ एक्स। अब यो एक्स के हुन्छ, ए सँग इक्वल हुन सक्छ, इक्वल भएन भने ग्रेटर हुन्छ, तर बी भन्दा सानो हुनै नै पर्छ। जति सानो नम्बरले भए पनि सानो हुनै पर्छ। यसलाई चाहिँ राइट ओपन इन्टरभल, ठिक छ, के भनिँदो रहेछ यसलाई, राइट ओपन इन्टरभल भनेर भनिन्छ। लेफ्ट ओपन भनेको लेफ्ट साइडतिर ओपन इन्टरभल छ, राइट ओपन इन्टरभल भनेको राइट साइडतिर ओपन इन्टरभल छ। हाम्रो पोइन्टको हिसाबमा भन्नुपर्छ है, ठिक छ। अब यहाँको पोइन्ट चुज गर्ने अनि भन्ने सर यो त लेफ्ट ओपन इन्टरभल हो, यो बीचमा पर्नु पर्यो, ए र बी को बीचमा नम्बर पर्नु पर्ने हुन्छ। कुरा बुझ्यो? राइट ओपन इन्टरभल राइटतिर ओपन छ भने चाहिँ यो लेफ्टमा ए पर्छ तर बी पर्दैन, यो कन्सेप्टहरु आउँछ लेफ्ट राइट ओपन क्लोज्ड इन्टरभल। कुरा क्लियर छ? अब यति कुरा बुझिसकेपछि ओपन इन्टरभल बुझ्यो, क्लोज्ड बुझ्यो, लेफ्ट ओपन राइट ओपन बुझ्यो। अब यहाँदेखि नै हामीले कन्टिन्युटीको बारेमा थोरै भित्र छिर्छौं है त। कन्टिन्युटी भनेको खासमा के हुँदो रहेछ, कन्टिन्युटी कस्तो प्रकारको कन्टिन्युटीहरु हुँदो रहेछ भन्ने कुराहरु हामी त्यस्तो इन डेप्थमा त जान्नौ, किनभने यो म्याथमेटिक्स अलिकति गाह्रो छ है। यसमा प्रुफै गरेर काम गर्ने हो भने अलिकति गाह्रो म्याथमेटिक्स हुन जान्छ हैन। तपाईहरुले त्यो लेभलको प्रुफ पनि हेर्नु भएको छैन। अब जब तपाईहरु ब्याचलर्समा छिर्नुहुन्छ त्यति बेला कन्टिन्युटी सँग रिलेटेड धेरै प्रुफहरु हेर्नु पर्ने हुन्छ। म्याथमेटिक्स हामीले हेर्छौं ए यार अल्जेब्रा गराएको छ, हिसाब गराएको छ, प्लस माइनस गराएको छ हैन, अरु केही गराएको छैन, गफै बेसी भन्ने जस्तो लाग्न सक्छ। तर म्याथमेटिक्स भनेको अहिले सम्मको सबैभन्दा स्ट्रङ सब्जेक्टको हिसाबमा कुरा गर्ने हो भने सबैभन्दा स्ट्रङ काहीँ पनि होल नभएको सब्जेक्ट जस्तो हुन जान्छ। हुन त त्यसमा पनि होलहरु छ, तपाईले पढ्दै जाँदा थाहा हुन्छ, तर जुन एउटा के हुनु पर्ने हो भन्दाखेरि टाइट आर्गुमेन्टहरु हुन्छ नि, जस यसमा चाहिँ काहीँ पनि लुपहोल छैन है, यो चाहिँ काहीँ पनि बिग्रेको छैन है भन्ने टाइपको कुराहरु तपाईले फिलिङ आउँछ नि, हो यस्तो एउटा सब्जेक्टमा पर्न जान्छ। ठीक छ ल। कन्टिन्युटी, अब कन्टिन्युटीको बारेमा तपाईहरुले बुझ्नुभयो। अब म्याथमेटिक्समा डिसकन्टिन्युटीको बारेमा बुझ्नुस्। के हो त डिसकन्टिन्युटी? डिसकन्टिन्युटी भनिसकेपछि हामीले डिसकन्टिन्युटीलाई कसरी डिफाइन गर्न सक्छौं होला त? कन्टिन्युअस भएन भने डिसकन्टिन्युअस हुन्छ, ठीक छ, अथवा यसलाई चाहिँ विच्छिन्नता भनेर भनिन्छ, काहीँ न काहीँ गएर टुट्यो।
अब कन्टिन्युटी पनि 2 3 3 4 प्रकारको हुन्छ है त। जस्तै एउटा कन्टिन्युटीको कुरा गरौँ है। यहाँनिर ल यो लिउँ, यसरी मैले ग्राफ बनाएँ। ओके ल यहाँनिर एक्स एक्सिस आयो, यतापट्टि वाइ एक्सिस आयो। अब सपोज गरौँ तपाईँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, सर्प आयो, यो पोइन्टमा के भयो त सर्प आयो, अब माथि जम्प हान्नुहुन्छ हैन। यहाँनिर के भयो, तपाईँ हिँड्दै हुनुहुन्थ्यो, कन्टिन्युअस थियो, अहिलेसम्म कन्टिन्युअस थियो, तर सर्प आएपछि तपाईँ के भयो, उफ्रिनु भयो। अब यहाँ उफ्रिसकेपछि के भयो त, कन्टिन्युटी रहेन। यसलाई चाहिँ कस्तो भन्छ त, जम्प डिस्कन्टिन्युटी भन्छ। यहाँ चाहिँ नम्बरहरूले सर्प देख्छ, सर्प देखेपछि उफ्रिन्छ हैन। अब हुनसक्छ तल उफ्रिन सक्छ अथवा यता माथि उफ्रिन सक्छ, यसरी तल आउन सक्छ। जस एउटा पोइन्टबाट अर्को पोइन्टमा स्वाटो उफ्रियो भने यस्तोलाई जम्प डिस्कन्टिन्युटी भन्छ। उफ्रियो भने यस्तोलाई के भन्छ अरे, जम्प डिस्कन्टिन्युटी भन्छ। ठिक छ, बुझ्नुभयो? जम्प डिस्कन्टिन्युटी भनेको भ्यालुजहरु उफ्रियो भने एउटै पोइन्टमा दुईटा भ्यालुज आयो कि आएन, आयो। एउटै पोइन्टमा के भयो, दुईटा भ्यालुजहरु आयो उफ्रिएर, यस्तोलाई जम्प डिस्कन्टिन्युटी भनिन्छ। अर्को कस्तो हुन्छ भने, अर्को चाहिँ अलिकति हामीले होप्स दिने टाइपको हुन्छ के। अब होप्स भनेको कस्तो हो त, हेर्नुस् है। सपोज यतापट्टि एक्स छ, यतापट्टि एक्स ड्यास छ, यहाँनिर वाइ छ है। एउटा इक्वेसन छ y इक्वल्स टु, यसलाई कसरी लेख्न सकिन्छ त, y इक्वल्स टु हो ल। ओके, यसलाई 1/x भनेर लेख्यो भने त यतातिर जान्छ, y इक्वल्स टु x लेख्यो भने यतातिर जान्छ। यसो गरौँ, y इक्वल्स टु 1/x² भनेर लेखौँ, सायद यसले हामीलाई फाइदै गर्छ ने। अब यो इक्वेसन कस्तो हुन्छ भने, माथिको भ्यालुजहरु त ठिक छ है। अब तपाईले के गर्नुभयो, यहाँदेखि भ्यालुजहरु सपोज x को भ्यालु बढाउँदै जानु, x को भ्यालु 1 बाट 2 बनाउनु, 2 बाट 3 बनाउनु, 3 बाट 4 बनाउनु, 4 बाट 5 बनाउनु, यसरी भ्यालुजहरु के गर्दै जानु, इन्क्रिज गर्दै जानु। ठीक छ, इन्क्रिज गर्दै जाँदा x को भ्यालु इन्क्रिज गर्दै जाँदा y को भ्यालु के हुन जान्छ, डिक्रिज हुँदै जान्छ। जब x को भ्यालु 0 हुन्छ, x को भ्यालु 0 हुन्छ, x को भ्यालु 0 मा चाहिँ यो के हुन जान्छ, इन्फिनिटी हुन जान्छ। ठीक छ, x को भ्यालु 0, यो कर्व कसरी जान्छ, यसरी जान्छ, यसरी माथितिर जान्छ, यसरी माथितिर जान्छ। अब यताबाट पनि जान्छ, यताबाट पनि मास्तिरै जान्छ। x को भ्यालु 0 बनाउनु पर्यो, x को भ्यालु 0 कहाँनेरि हुन्छ, y एक्सिस मा हुन्छ, y एक्सिस मा छुने बित्तिकै यो हुन्छ। यो कस्तो भयो भन्दाखेरि यसले के भन्छ, म पुगिरहेको छु, जस्तै मान्छेले भन्छ नि, म चाहिँ यहाँ पुगे भने चाहिँ मैले यति पैसा कमायो भने चाहिँ यो ठिक छ, अब म केही गर्दिन। उसले पैसा कमाउँछ, पैसा कमाएपछि फेरि भन्छ हैन यार अलिकति धेरै चाहिँ कमाउनु पर्ने हो भनेर भन्छ नि। मान्छेको इच्छा जस्तो के यो जुन डिस्कन्टिन्युटी छ, मान्छेको इच्छा जस्तो, त्यसलाई इन्फाइनाइट डिस्कन्टिन्युटी भन्छ। कहिले पनि पुग्दैन, पुग्न खोज्छ, त्यो ठाउँमा पुग्न खोज्छ तर कहिले पनि पुग्दैन, त्यस्तोलाई इन्फाइनाइट डिस्कन्टिन्युटी भनेर भन्छ। कुरा बुझ्नुभयो? यो कर्व y एक्सिसमा छुन खोज्छ हैन, यसको उ पुग्न सक्ने सबैभन्दा नजिक पनि पुग्छ तर कहिले छुन सक्दैन, त्यस्तोलाई चाहिँ इन्फाइनाइट डिस्कन्टिन्युटी भनेर भनिन्छ। कुरा क्लियर छ? इन्फाइनाइट डिस्कन्टिन्युटी तपाईले यसलाई ग्राफिकली प्लट गरेर हेर्नु भने बुझ्न सक्नुहुन्छ, जति नै माथि गए पनि हुन सक्दैन। ठीक छ, त्यसपछि अर्को कुरा के आउँछ भने, सपोज गर्नुस्, यसमा पनि राम्रै बनाइदिउँ हैन। ल यहाँनेरि छ यो x एक्सिस छ, यतापट्टि y एक्सिस छ। अब एउटा म कुदे बीचमा के भयो, एकछिन रोकिए, म थाक्यो हैन, त्यसपछि फेरि तपाई यतातिर कुद्न थाल्नुभयो। अब यो बीचको भ्यालुमा के हुन गयो, एउटा डिस्कन्टिन्युटी आउन गयो। तपाई थाक्नुभयो बीचमा, अलिकति रोकिए नजाए कतै हैन, रोकिराख्नु भएको छ त्यहाँनेरि। ओ यस्तो डिस्कन्टिन्युटीलाई चाहिँ हामी रिमुभेबल डिस्कन्टिन्युटी भन्छौं। रिमुभेबल भनेको यो डिस्कन्टिन्युटीलाई चाहिँ हामी हटाउन सक्छौं। कसरी हटाउने, तपाई अल्छी हुनुहुन्छ भने अल्छीपन हटाउने हैन, तपाईलाई पढ्न मन लाग्दैन भने पढ्ने बानी बसाल्ने। ठीक छ, त्यसरी हो। रिमुभेबल डिस्कन्टिन्युटी भनेको जुन कुरालाई हटाउन सकिन्छ अथवा जुन डिस्कन्टिन्युटी छ
त्यसलाई यदि हामीले रिमुभ गर्न सकिन्छ भने त्यस्तोलाई हामी रिमुभेबल डिस्कन्टिन्युटी भनेर भन्छौँ। ठिक छ, यो कुरा बुझ्नुभयो। रिमुभेबल र डिस्कन्टिन्युटी, जम्प डिस्कन्टिन्युटी, इन्फाइनाइट डिस्कन्टिन्युटीहरूको कुरा यही भयो। अब हामी कुरा गर्छौँ लिमिटको बारेमा। के हो त लिमिट? के दिन्छ त लिमिटले? सीमान्त मान भन्दो रहेछ हैन। कडा नेपाली नामहरु अलि कडै हुन्छ के। सीमान्त मान, मान भने चाहिँ भ्यालु, सीमान्त भने चाहिँ सीमा लाए जस्तो के। अब जस्तै नेपालको लिमिटको बाउन्ड बोर्डरको लिमिट हुन्छ नि, हरेक देशको एउटा बोर्डरको लिमिट हुन्छ हैन। अब सबैको एउटा रिस्कको एउटा लिमिट हुन्छ हैन। सबैको एउटा के हुन सक्छ, काम गर्ने एउटा लिमिट हुन सक्छ हैन। हो यस्तो कुराहरु आउँछ। खासमा लिमिट भनेको के हो त? अब लिमिटको हिस्ट्रीको कुरा गर्ने हो भने लिमिटको हिस्ट्री त्यति साह्रो लामो त छैन। अलिअलि आकल झुक्कल पुरानो वैज्ञानिकहरूले कहीँ न कहीँ प्रयोगमा ल्याएको देखिन्छ। तर यसको खास युज भनेको चाहिँ क्याल्कुलस बनाउँदा युजमा आएको लिमिटको कुराहरू हैन। क्याल्कुलसले एउटा के भन्ने स्ट्रङ फाउन्डेसन दिँदा लिमिटको कुराहरू आयो। म फाउन्डेसनको कुरा धेरै गरिरहेको छु है, सिभिल इन्जिनियर चाहिँ होइन। जस यो फाउन्डेसन जुन हुन्छ अथवा जुन बस्ने उनीहरू बस्ने एउटा ठाउँ हुन्छ, हरेक कुराहरू बिस्तारै के हुन्छ बन्दै बन्दै जाने हो हैन। सुरुमा धरहरा बन्ने अनि धरहराको जग बन्ने भन्ने हुँदैन। सुरुमा जग बन्छ, तला थपिँदै जान्छ, पहिलो तला, दोस्रो तला, तेस्रो तला थपिँदै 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 जान्छ। अब सिङ्गार पटार गर्ने ठाउँ आफ्नो ठाउँमा छ, तर फाउन्डेसनबाट थपिन्छ। लिमिट भनेको त्यसको फाउन्डेसन जस्तो हो। ठिक छ। अब लिमिटको कुरा गर्दाखेरि कसरी बुझ्न सकिन्छ भने लिमिटको डिफिनेसन पनि अलिकति त्यस्तै खालको छ, झुक्काउने खालको छ। लिमिटलाई बुझ्दाखेरि सिम्पल भाषामा बुझ्दा कुनै एउटा पोइन्टमा अथवा कुनै एउटा भ्यालुमा तपाईँ पुग्ने कोसिस गरिराख्नु भएको छ। तपाईँ पुग्नु हुँदैन, कहिले पनि पुग्नु हुँदैन, त्यो एक्ज्याक्ट भ्यालुमा पुग्नु हुँदैन, तर त्यसको चाहिएको जति नजिक भ्यालुमा तपाईँ पुग्न सक्नुहुन्छ। यति नजिक हुन्छ कि त्यो र तपाईँमा भिन्नता हुँदैन। जस्तै कस्तो भन्दाखेरि मैले तपाईँको एउटा क्लोन बनाएँ, तपाईँ जस्तै अर्को मान्छे बनाएँ हैन। जस्तै हरि भन्ने मान्छे छ, हरि भन्ने मान्छे जस्तो अर्को हरि जस्तै मान्छे बनाएँ, तर उनीहरूमा केही डिफ्रेन्स छ। जस्तै के डिफ्रेन्स छ? हरिको 1 करोडवटा कपाल छ अनि अर्को हरि 1 को 1 करोडवटा कपाल छ, हरि 2 को 1 करोड 1 कपाल छ। त्यो पनि डिफ्रेन्स हो नि, तर त्यो डिफ्रेन्स लगभग नगन्य डिफ्रेन्स हो। यस्तो बेलामा चाहिँ हामीले के भन्न सक्छौँ? त्यो लिमिट हो। हामी जति सक्दो नजिक पुग्न सक्छौँ हैन, आफूले चाहे जति नजिक पुग्न सक्छौँ, तर एक्ज्याक्ट हुन सक्दैन कहिले पनि। एक्युरेट एक्ज्याक्ट त्यही पोइन्ट पिन पोइन्ट एक्युरेसी हुन सक्दैन। त्यस्तोलाई हामी लिमिट भनेर भन्छौँ हैन। अब यहाँबाट तपाईँले बुझ्नुभयो। जस्तै हरि 1 र हरि 2 को एक्जाम्पल छ। हरि 2 लाई पनि तपाईँको स्कुलमा पठाउन सक्नुहुन्छ अल्छी लागेको बेला। कसैले भन्छ त यार कपाल भनेको अब 1 करोडवटा कपाल छ, ए हरि 2 हो कि जस्तो। बानी बेहोरा सेम छ, 1 करोड 1 वटा कपाल छ कि छैन कसरी गर्ने? इम्पोसिबल छ। त्यसरी नै लिमिटमा पनि तपाईँले चाहिए अनुसार रिप्लेसमेन्टको कामहरू गर्न सक्नुहुन्छ। अब यहाँनिर एक्जाम्पल्सहरू छ भने म गरेर देखाइन्छु तपाईँलाई के हुन्छ खासमा भनेर हैन, र कसरी काम गर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुहुन्छ। तर अहिलेको लागि यो कुरा बुझ्नुहोस् हैन। यसरी एउटा एक्जाम्पल बनाउने म चाहिँ के भन्छु भन्दाखेरि जस्तै तपाईँले यदि कुनै कुरा बुझ्नु भएको छ भने त्यो अर्कोलाई बुझाउन सक्नुपर्छ हैन। नभए बुझ्नुहोस् तपाईँले त्यो कुरा बुझेकै छैन। मेन पोइन्ट त्यो हो। अब कसरी बुझ्ने, कसरी बुझाउने? बुझ्ने एउटा तरिका छ। बुझ्ने तरिका के हो त भन्दा सपोज तपाईँले आज लिमिटको बारे पढिराख्नु भएको छ। लिमिटको बारेमा एक्जाम्पलहरू क्रिएट गर्नुहोस्। सुरुमा लिमिटको आधारभूत कुराहरू बुझ्नुहोस्। ए यो भनेको यो रहेछ, यो भनेको यो रहेछ, यो भनेको यो रहेछ है भनेर तपाईँले बुझ्नुहोस्। ठिक छ, आधारभूत कुरा बुझ्नुभयो। त्यो बुझिसकेपछि अब तपाईँ एक्जाम्पलहरू क्रिएट गर्नु। कस्तो कस्तो एक्जाम्पल क्रिएट गर्नुहुन्छ अनि जुन तपाईँको मेन पोइन्टहरू छ नि, यो चाहिँ हुनैपर्छ, लिमिट हुनको लागि यो कुराहरू हुनैपर्छ है भन्ने कुराहरू तपाईँले त्यसमा एप्लाई गर्नुहोस्। यदि भयो भने हुन्छ, भएन भने हुँदैन। अब जस्तै गाडी छ हैन, जस्तै तपाईँले गाडीको बारेमा कसैले भनौँ, सपोज गर्नुहोस् तपाईँले अहिलेसम्म गाडी देख्नु भएको छैन। कसैले तपाईँलाई डिस्क्राइब गरौँ, गाडीमा 4वटा चक्का हुन्छ, चक्का कालो हुन्छ, त्यसमा अगाडि स्टियरिङ व्हील हुन्छ, स्टियरिङ व्हील भनेको कालो यस्तो गोलो हुन्छ, अगाडि ड्राइभर बस्ने हुन्छ, सिट हुन्छ, सिट यस्तो हुन्छ हैन, ब्रेक हुन्छ, ब्रेक यस्तो हुन्छ भनेर तपाईँले डिस्क्राइब गर्छ हैन। अनि चक्का गोलो हुन्छ, यस्तो हुन्छ भनेर भनिन्छ।
उसले घाँस खाँदैन, उसले पेट्रोल खान्छ, डिजेल खान्छ भनेर भन्छ है। डिजेल यस्तो बास्ना आउँछ, यसलाई डिजेलमा आगो लाग्यो भने बिस्तारै बल्छ, पेट्रोलमा आगो लाग्यो भने चाँडो बल्छ, त्यही भएर ठुलो भेहिकल्सको लागि डिजेल युज गर्छ। उसले सबै यावत कुराहरू भन्यो। अब कसैले भन्छ एउटा गोरु ल्याएर तपाईँको अगाडि, गोरु ल्याएर भन्छ यही हो मोटर गाडी भनेर भन्यो भने तपाईँले के गर्नुहुन्छ त्यहाँनिर? मोटर गाडीमा त यस्तो थियो, चक्का हुन्छ, चक्का त गोलो हुन्छ, त्यसको त 4वटा टङ्ग्रङ्ग बाँसको जस्तो खुट्टा छ होइन। अब बसको भुँडी त हुँदैन, यसको भुँडी छ, बसमा सिङ पनि हुँदैन, सिङ पनि छ, दाँत पनि छ, आँखा पनि छ, यो बस होइन भनेर हिट एन्ड ट्रायल भन्दा पनि तपाईँले पढेको जुन कुराहरू छ त्यो अनुसार तपाईँले भन्न सक्नुहुन्छ कि यो के हो मलाई थाहा छैन, तर यो गाडी चाहिँ होइन। किन? यस्तो यस्तो कुराले यो गाडी होइन, गाडीको प्रिन्सिपललाई सेटिस्फाई गर्दैन होइन। हो, यहाँ पनि त्यसरी तपाईँहरूले पढ्ने। यो मैले भनेको कुरा होइन, यो एउटा ठुलो वैज्ञानिकले भनेकै कुरा हो, यसरी पढ्ने भनेर होइन। उसले त्यसरी चाहिँ बुझाएको छ, पढ्ने तरिका त्यस्तो हो भनेर। र त्यति बुझिसकेपछि दुनियाँको जुनै वैज्ञानिक आओस् जे आओस्, तपाईँले आफ्नो टपिकमा एकदम राम्रो तरिकाले एक्सप्लेन गर्न सक्नुहुन्छ। चाहे तपाईँ क्लास 7कै टपिक किन एक्सप्लेन गरेर राख्नुहोस्, त्यो टपिकले चाहिँ के गर्छ भने अर्को मान्छेलाई उसको दिमाग छ्याङ्ग बनाउँछ कि उसले टपिक बिर्स्यो भने एक्जाम्पलको थ्रुबाट उसले सम्झिन सक्छ। हो त्यसरी बुझाउने कोसिस गर्ने। आज तपाईँले लिमिटको बारे पढ्नुभयो, लिमिटको टपिक हाम्रो साथीले एक्सप्लेन गर्ने कोसिस गर्ने, आफ्नो एक्जाम्पल बनाएर एक्सप्लेन गर्ने कोसिस गर्ने। ठिक छ। अब लिमिटको टपिक एक्सप्लेन गर्दा गर्दै कुटाकुट नगर्नु होला, किनभने त्यो साथीको लिमिट चेक गर्ने कोसिस त्यो अलिकति तपाईँहरूलाई घातक हुन सक्छ। एक्जाम्पल दिने, आफ्नो वरिपरिको एक्जाम्पल दिने, यसो यस्तो छ यस्तो छ भनेर भन्ने है। अब यहाँ लिमिटको कुरा आयो है, लिमिटको कुरा तपाईँले बुझ्नुभयो, यस्तो हुन्छ लिमिट भनेर तपाईँले बुझ्नुभयो, लगभग पुगिसक्यो तर कहिले पनि पुगिँदैन। फेरि लगभग पुगिसक्यो तर कहिले पनि पुगिँदैन भन्छ, त्यो पुगे जस्तो पनि हो, त्यो नपुगे जस्तो पनि हो। अलिकति यो दिमाग खराब गर्छ यो कुराले। तर बिस्तारै जब तपाईँहरूले यो कुराहरू एप्लाई गर्दै जानुहुन्छ नि, त्यो कुरा तपाईँको एउटा कस्तो भने रिफ्लेक्स एक्सन जस्तो हुन जान्छ क्या। तपाईँहरूले यो कुरा ए हो है भन्ने टाइपको फिल हुन्छ। अहिले चाहिँ अलिकति सुन्दा है के भन्छ सरले जस्तो लाग्छ होला, तर काम गर्दै जाँदाखेरि यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ठिक छ। अब लिमिटमा, अरे यार यहाँ त लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको कुराहरू पनि रहेछ। अब लिमिटमा यो अलिकति खतरा कुरा हो है त। लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिटको कुराले धेरै ठुलो चेन्जेसहरू ल्याउँछ। यो जुन हाम्रो कन्टिन्युटी छ नि, कन्टिन्युटी पनि लिमिट अन्तर्गतै पर्न जान्छ। र अन्तर्गत भन्दा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अन्तर्गत पर्छ। राइट ह्यान्ड लिमिट। ल अब यसलाई कसरी बुझ्ने? सपोज गर्नुहोस् एउटा मान्छे छ, यो मान्छेको तपाईँ यो पोइन्टमा आउनु पर्ने छ। ठिक छ। एउटा यताबाट आइरहेछ, एउटा यताबाट आइरहेछ। अब तपाईँ आउनु भएको छ, लेफ्ट साइडतिर दौडिँदै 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 आउनुभयो, यसो हेर्नुभयो होइन, नजिकै पुगिराख्नु भएको छ, नजिकै पुगिराख्नु भएको छ। लेफ्ट साइडबाट नजिकै पुग्ने कोसिस गरिराख्नु भएको छ। लेफ्ट साइडबाट एउटै कुराको भ्यू लेफ्ट साइडबाट डिफ्रेन्ट हुनसक्छ, राइट साइडबाट डिफ्रेन्ट हुनसक्छ। एउटै कुरालाई हेर्दा पनि लेफ्ट साइडबाट डिफ्रेन्ट देखिन सक्छ। कसरी सर भन्दा सायद लेफ्ट साइडमा थोरै घाम परेको थियो कि, अथवा लेफ्ट साइडमा चाहिँ अब खाँदा खाँदै यतातिर अब गालातिर लेफ्ट साइडतिरको गालामा थोरै चक्लेट लागेको थियो कि, त्यस्तो हुनसक्छ नि त होइन। कस्तो भन्न खोजेको भन्दाखेरि लेफ्ट साइडबाट हेर्दा र राइट साइडबाट हेर्दा डिफ्रेन्सेस देखिन सक्छ। यसको एक्जाम्पल हामी हेर्छौँ, तर यसलाई जस आफूमा सोल्युबल बनाउनु, सुरुमा यो कन्सेप्टलाई सोल्युबल बनाउनु। लेफ्ट साइडबाट तपाईँ आइराख्नु भएको छ, अर्को राइट साइडबाट आइरहेछ। लेफ्ट साइड र राइट साइडबाट तपाईँ एउटै बिन्दुमा पुग्नुभयो, एउटै पोइन्टमा पुग्नुभयो, यो पोइन्टमा पुग्नुभयो, तर पनि त्यो पोइन्टमा हेर्ने तरिका बेग्ला बेग्लै हुन सक्छ। ठिक छ। त्यो पोइन्टमा हेर्ने तरिका के हुन सक्छ? बेग्ला बेग्लै हुन सक्छ। अब यो बेग्ला बेग्लै हुनुको मतलब लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट छुट्टा छुट्टै हुनु हो। एलएचएल आरएचएल भनेर नि भनिन्छ। यदि यो दुईटा सेम हुने हो भने बुझ्नुहोस् तपाईँ कन्टिन्युअस हुनुहुन्छ। यो कुरा कन्सेप्ट तपाईँलाई छिरिरहेछ। कस्तो भन्दा कन्टिन्युअस हुनुहुन्छ। अब सर कसरी कन्टिन्युअस हुन्छ? एक्जाम्पल हेरौँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको। सपोज गरौँ ओके, यसमा मैले एउटा कर्भ बनाउँछु है। यहाँनिर एउटा कर्भ छ। सपोज यो एउटा पोइन्ट भयो, म एउटा जम्प डिस्कन्टिन्युटी बनाउँछु है, अनि यहाँनिर अर्को आयो। अब सपोज गरौँ यो पोइन्ट भनेको यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। यहाँनिर के छ?
यो पोइन्ट भनेको तपाईको x = 2 छ। अब सपोज गर्नुस् तपाई लेफ्ट साइडबाट आइराख्नु भएको छ, लेफ्ट साइडबाट तपाई आइराख्नु भएको छ नि, डिक्चिङ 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 हैन, यहाँनिर भ्यालु आइराख्नु भएको छ। तपाईले यो पोइन्टमा पुग्नुहुन्छ, यो पोइन्टमा तपाई पुग्दाखेरि हैन, तपाई त यसरी हिँड्दै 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 आइराख्नु भएको छ। सपोज गर्नुस् लेफ्ट साइडबाट हिँड्दै आइराख्नु भएको छ, तपाई त यो पोइन्टमा पुग्नुहुन्छ नि, यो एउटा y को भ्यालु भयो। ठीक छ, तपाई पोइन्ट x = 2 मा पुग्नु भयो। अब तपाई राइट साइडबाट आइराख्नु भएको छ, राइट साइडबाट आइराख्नुहुन्छ नि, यो बाटोबाट हिँड्दै जानुहुन्छ, तपाई यो भ्यालुमा पुग्नुहुन्छ, हो कि होइन? अब यहाँ हेर्नुस् त, एउटै पोइन्टमा हुनुहुन्छ तपाई, तर y को भ्यालु बेग्ला बेग्लै छ कि छैन? अभियसली छ। ओ यो भनेको चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट हो। यदि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एउटै हुने हो भने, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट एउटै हुने भने यो भ्यालु त सेम हुन जान्छ। ठीक छ, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट एउटै हुने हो भने यो भ्यालु सेम हुन जान्छ। हो, यति बेला चाहिँ कन्टिन्युअसको कुरा आउँछ, तर अझै पनि केही कुराहरू छुटेको छ, तर अहिलेको लागि यति बुझ्न सक्नुहुन्छ। ठीक छ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बुझ्नुभयो। अब सपोज यो y को भ्यालु चाहिँ कति थियो अरे, 3 थियो अरे भनेर सपोज गरौँ, अनि यहाँको y को भ्यालु 4 थियो अरे भनेपछि लेफ्ट ह्यान्ड लिमिट भनेको के हुन्छ? लेफ्ट ह्यान्ड लिमिटमा सपोज लिमिट लेखिन्छ है, लिमिट x टेन्ड्स टु, यसले टेन्ड्स टु बुझाउँछ। टेन्ड्स टु भनेको म चाहिँ यसको नजिक पुगिरहेको छु है त, यसको म नजिक पुगिरहेको छु भनेर जनाउँछ। यो भनेको के हो? लिमिट x टेन्ड्स टु, x चाहिँ यो भ्यालुको नजिक पुगिरहेको छ। अब 2 लेखियो, 2 को नजिकै गइरहेछ, यता माइनस लेखिन्छ। माइनसले के बुझाउँछ? म लेफ्ट साइडतिरबाट x टु 2 मा 2 भ्यालुमा हिँडिरहेको छु है भनिरहेको हुन्छ। बुझ्नुभयो? माइनसले के जनाउँछ? x टेन्ड्स टु 2 भनेको x चाहिँ 2 तिर दौडिरहेछ भन्ने कुरा हो। र 2 माइनस, यसरी पावरमा माइनस हुनु भनेको म चाहिँ लेफ्ट ह्यान्ड साइडबाट गइरहेको छु, यो भनेको लेफ्ट ह्यान्ड लिमिट भेटिरहेको छु। अब यहाँनिर y लेखे भने यो भ्यालु कति हुन जान्छ? 3 हुन जान्छ। त्यसै गरी लिमिट x टेन्ड्स टु 2 प्लस लेखे भने राइट साइडबाट आइरहेको छु म, y भनेको कति हुन जान्छ? 4 हुन जान्छ। यो हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कन्सेप्ट हो। ठीक छ, पोजिटिभ र नेगेटिभको कुरा पनि तपाईहरुले बुझ्नुभयो होला। नोटेसनको कुराहरू जहाँसम्म मलाई लाग्छ तपाईहरुले बुझिहाल्नुहुन्छ। यो कुराहरू तपाईहरुले बुझ्नुभयो हैन? यो कुरा अब यहाँनिर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा इक्वल हुन्छ भन्ने त भइहालेन, यहाँनिर हुने पनि भएन है। यो कुराहरू सायद तपाईहरुले बुझ्नुभयो होला है, र लगभग थ्योरीहरू चाहिँ यही नै कुराहरू छ। यदि लिमिट एक्जिस्ट हुन्छ भने, कुनै कुराको लिमिट एक्जिस्ट हुनु छ भने के हुनुपर्छ? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुनुपर्छ। जति बेलासम्म लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुँदैन, लिमिट एक्जिस्ट गर्दैन। ठीक छ, लिमिट एक्जिस्ट गर्नको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट के हुनुपर्छ? इक्वल हुनुपर्छ। कन्सेप्ट क्लियर छ जहाँसम्म मलाई लाग्छ। लिमिटको कन्सेप्ट तपाईहरुले क्लियरै हुनुपर्ने। यो मैले तपाईहरुलाई अब बेस्ट बुक्सहरुमा लिमिटहरुलाई डिफाइन गर्ने तरिकाहरु यस्तै नै छन्। मैले खोजे जस क्लास 10 को स्टुडेन्टलाई क्याल्कुलसमा टच नगराए लिमिट कन्टिन्युटी कसरी पढाउने त, अथवा कसरी बुझाउने? किनभने 5 मार्क्सको यसो रट न भनेर भन्न सकिन्छ हैन, रट न के छ र 5 मार्क्सको थोरै क्वेशनहरु छ, यो फर्मुला छ, यो कुराहरु छ भन्ने कुरा हो। जस्ट म चाहिँ के गर्न खोजिरहेको छु भन्दाखेरि तपाईहरुलाई यसभित्र लुकेको कुराहरु भन्न खोजिरहेको छु। कसैको इन्ट्रेस्टमा आउँछ, कसैको इन्ट्रेस्टमा आउँदैन, त आफ्नो ठाउँमा छ। तर जस मलाई आफूलाई इन्ट्रेस्टिङ लागेको कारण म तपाईहरुलाई यो कुराहरु एक्सप्लेन गरिरहेको छु। ठीक छ, अब चाहिँ हाम्रो ठ्याक्कै के सुरु हुन्छ भन्दा केही क्वेशन्सहरु हामी गर्छौं। क्वेशन्सहरु जेनरली अलिकति ग्राफिकल क्वेशन्सहरु छ र लिमिट एन्ड कन्टिन्युटीसँग रिलेटेड धेरै क्वेशन्सहरु छैनन् हैन, यहाँनिर सोधेको पनि छैन। सायद यो नयाँ सिलेबस भएको कारण पनि हुन सक्छ हैन। केही क्वेशन्सहरु म तपाईहरुलाई गराउँछु र केही कुराहरु एक्जाम्पल्सहरु हामी हेर्छौं। अब यो क्वेशन्सहरु ठ्याक्कै किताबमा दिए अनुसारै हुन्छ भन्ने छैन है। अब अगाडिको कुराहरु तपाईले पोइन्ट वाइज लेख्नु होला, किनभने मैले त्यहाँनेरि थ्योरीमा सोध्न सक्ने सबै क्वेशन्सहरु चाहिँ तपाईहरुले भनिसकेको छु। तपाईहरुले याद गर्नु भयो भएन, त्यहाँनेरि थ्योरीमा सोध्न सक्ने सबै क्वेशन्सहरु आइसकेको छ है त। ठीक छ, कुरा बुझ्यो? सपोज गरौँ
मैले ठ्याक्कै क्वेसन लेखिनँ है। क्वेसनमा के सोध्न सक्छ, यो ग्राफ एउटा ग्राफ दिएको हुन्छ, यो ग्राफ भयो, यो एक्स छ, यो वाई छ। अब यहाँनेरि इन्टरभल भेट भनेर सोध्न सक्छ नि। यहाँनेरि यसरी दुईटा थोप्लो दिएर यहाँनेरि ए लेखेको हुन सक्छ, यहाँनेरि बी लेखेको हुन सक्छ। अब तपाईले के बुझ्नु पर्यो भने यहाँनेरि यसरी डार्क सर्कल बनाइसकेपछि यो भनेको क्लोज्ड इन्टरभल हुन्छ, ठीक छ, यसरी बुझ्ने। त्यसैगरी सपोज गरौँ एउटा नेक्स्ट इन्टरभल दियो, यहाँनेरि यसरी खोल्दियो, यसरी खोल्दियो, यहाँनेरि के लेख्यो a1 b1 भनेर लेखिदियो। अब यो a1 b1 ले के बुझाउँछ हेर्नुस् त, यहाँनेरि त यसरी पुरै डार्क छैन, खोक्रो सर्कल छ, यसले ओपन इन्टरभल बुझाउँछ, a1 b1 हुन जान्छ। त्यसैगरी सपोज अब यहाँनेरि अर्को इन्टरभल आयो, यहाँनेरि यसरी डार्क सर्कल छ तर यतापट्टि छैन, अनि यसलाई चाहिँ a2 मान्यो, यसलाई b2 मान्यो। अब यो b2 मा डार्क छ, a2 मा डार्क छैन, यो भनेको चाहिँ के हुन्छ, लेफ्ट ओपन इन्टरभल हुन्छ। अब राइट ओपन इन्टरभल तपाईहरुले बनाउन ट्राई गर्न सक्नुहुन्छ। ठीक छ, कुरा बुझ्यो? यही कुरा त हो, 4-5 वटा क्वेशन त यही नेरी सल्भ भयो। ठीक छ, हो यो एउटा कुरा बुझ्नु भयो भने सजिलो भयो। अब नेक्स्ट क्वेशन हेरौँ एउटा। सपोज यसरी तपाईहरुलाई इन्टरभल दिएको छ, यो x भयो, यतापट्टि y भयो। यसलाई म थोरै यतापट्टि सार्दै दिन्छु, ट्याक्कै तपाईहरुले ल यहाँनेरि आयो। अब यहाँनेरि म भ्यालुजहरु लेख्छु, यो 0 भयो, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो। यहाँ 1 भयो, 2 भयो, 3 4 5 6 भनेर आयो। अब के दिएको छ भने यहाँनेरि हाम्रो ल यहाँसम्म आयो अनि यहाँसम्म आयो है। अब यो क्वेशनमा यो ओ पोइन्ट छ, यो फंक्शनको नाम चाहिँ g1 फंक्शन हो अरे। ओके, g1 फंक्शन छ। अब यसले के भनिरहेछ, इन्टरभल भेट भनिरहेछ। इन्टरभल भेट भन्नु भनेको डोमेन भेट्नु हो, त्यो याद गर्नुस्। इन्टरभल भेट्नु भनेको डोमेन, अथवा यो जुन फंक्शन छ यो फंक्शन चाहिँ x मा कहाँदेखि कहाँसम्म रन भएको छ। ठीक छ, x मा कहाँदेखि कहाँसम्म रन भएको छ भन्नु भेट्नु चाहिँ इन्टरभलको कुरा जेनरली हामीले त्यही अनुसार सोध्छ। x कहाँदेखि कहाँसम्म रन भएको छ, 0 देखि 5 सम्म। अनि यहाँनेरि डार्क सर्कल छ कि छैन, डार्क सर्कल छ, यसको मतलब क्लोज्ड इन्टरभल भयो 0 देखि 5 सम्म। ठीक छ, कुरा बुझ्यो? यहाँनेरि हामीले बुझ्यौं। अब अर्को हेरौँ। यहाँ सपोज दुईटा ग्राफ छ है, यहाँनेरि यसरी एउटा ग्राफ आयो, यो एउटा ग्राफ छ हामीसँग। यसलाई यता पनि बनाइदिउँ ल। यहाँनेरि हामीसँग दुईटा ग्राफहरु आयो। ठीक छ, अब दुईटा ग्राफको दुईटा क्वेशन्सहरु छ। एउटा क्वेशनमा के छ भन्दा सपोज यतापट्टि 1 2 3 4 5 6 7 छ। यहाँनेरि यो x भयो, यो y भयो है, यतापट्टि x अनि यो y। यहाँ पनि 0 छ, 1 2 3 4 5 6 7 भनेर छ। 1 2 3 4 5 6 7 भनेर छ। यहाँनेरि 1 2 3 4 5 6 7 भनेर छ। अब यो भ्यालु कतिदेखि कतिसम्म दिएको छ, यहाँ 3 देखि गयो भ्यालु। ठीक छ, अनि यहाँसम्म पुग्यो, त्यसपछि भ्यालु त्यसपछि हाम्रो भ्यालु चाहिँ यहाँसम्म पुग्यो। अब यसरी जोडियो, यसरी जोडियो ल, यहाँनेरिसम्म जोडियो। अर्को के छ त, यहाँनेरि छ एउटा यतापट्टि छ, एउटा यतापट्टि छ। ठीक छ, अनि यहाँनेरि यसरी दिएको छ पोइन्ट्सहरु ल, यसरी दिएको छ। अब हामीले के सोधिरहेछ, फाइन्ड द इन्टरभल्स अफ कन्टिन्युटी र फाइन्ड पोइन्ट्स अफ डिसकन्टिन्युटी भनेको छ। यसको इन्टरभल भेट्नु पर्यो र पोइन्ट्स अफ डिसकन्टिन्युटी कुन छ, कुन कुन पोइन्टमा चाहिँ डिसकन्टिन्युअस छ भन्ने कुरा हो। अब यहाँनेरि हेरौँ, यो पहिलो फिगरमा हेरौँ। पहिलो फिगरमा के छ हेर्नुस् त, यहाँनेरि हिड्यो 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 हिड्यो, यो पोइन्टमा त सर्कल आयो, यो खाली सर्कल। यसको मतलब यो पोइन्ट त हामीले लिन मिल्दैन,
खाली सर्कल भनेको यो पोइन्ट लिन मिल्दैन भनेपछि यहाँनिर डिस्कन्टिन्युअस आयो। अब इन्टरभल के छ, सुरुमा 0 देखि हिँड्यो कहाँसम्म पुग्यो 3 सम्म पुग्यो, तर 3 मान्य हुँदैन भनेपछि 0 देखि 3 सम्म 0 लिन मिल्छ 3 लिन मिल्छ मिल्दैन। ठीक छ, 0 देखि 3 हुने भयो। त्यसपछि अर्को के आउँछ, अब फेरि 3 देखि 6, यहाँनिर हाम्रो 3 देखि 6 सम्म गयो, 6 लिन मिल्छ, यसरी पोइन्ट छ यो पुरै डार्क पोइन्ट, तर 3 लिन मिल्दैन। यो दुईटा चाहिँ इन्टरभल हुने भए। 0 देखि 3 सम्म गयो 3 लिन मिल्दैन, 3 देखि 6 गयो 3 लिन मिल्दैन। यो भयो। यसको पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको के भयो, यो 3 भन्ने पोइन्ट भयो, अथवा यसलाई के भन्न सकिन्छ 3,5 हैन, 3,5 अथवा पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको x इक्वल्स टु 3 भन्न सकिन्छ। पोइन्ट अफ डिस्कन्टिन्युटी भनेको x इक्वल्स टु 3 भन्न सकिन्छ। यसमा हेर्नुस् कहाँदेखि कहाँसम्म गइरहेछ, सुरुमा 0 देखि 4 सम्म गयो हैन, 0 देखि 4 सम्म गयो। अब यो पोइन्टमा पनि पुरै डार्क छ, यहाँ पनि डार्क छ, यहाँ पनि डार्क छ। 0 देखि 4 सम्म लिन पाइयो, सबै पोइन्ट्स आउँछ। फेरि 4 देखि 7 सम्म पनि सबै पोइन्ट्स लिन मिल्छ भने 0 देखि 7 सम्म गयो कि गएन, यो सबै पोइन्ट्सहरु पर्छ भने 0 देखि 7 सम्म गयो। यहाँनिर कहीँनिर डिस्कन्टिन्युटी छ छैन भन्छ, यहाँनिर कहीँ पनि डिस्कन्टिन्युटी छैन, यसलाई मान्न सकिन्छ। ठीक छ, यो ग्राफ बुझ्यो। यसरी नै अरु ग्राफहरु पनि छन्, हेरौँ है त, 4-5 वटा ग्राफ हेरौँ, धेरै अप्ठ्यारो पनि छैन, ग्राफहरु हेर्दै बुझ्दै जाउँ हैन, सिम्पल कुराहरु नै छ। ल यहाँनिर अर्को एउटा ग्राफ बनाए मैले, यो एउटा ग्राफ आयो नि, यहाँ पनि अर्को एउटा ग्राफ आयो, ल दुईटा ग्राफ आयो, यो x भयो यो y भयो। यहाँनिर एउटा ग्राफ छ, कहाँदेखि कहाँसम्म गयो भन्दा सपोज गरौँ यो पोइन्ट देखि सरी यहाँनिर देखायो यो पोइन्ट सम्म गयो। ठीक छ, अब तपाईहरुले भ्यालुहरु गन्न सकिहाल्नुहुन्छ, यो x भयो यो y भयो। अब हेर्नुस् त, यो यहाँबाट हिँड्यो तर यो पोइन्टमा के छ, खाल्डो आयो। यो पोइन्टमा खाल्डो आउनुको मतलब डिस्कन्टिन्युअस छ। अब कहाँदेखि हिँड्यो, यो भनेको 0, यो भनेको 1, यो भनेको 2, 2 देखि हिँड्यो, 2 देखि कहाँ पुग्यो 3 मा पुग्यो, 3 देखि 4 मा, 4 देखि 5 मा, 5 देखि 6 मा, 6 देखि 7 मा पुग्यो भनेपछि 2 लिन मिल्छ तर 7 लिन मिल्दैन। फेरि 7 देखि 8 9 10, 7 देखि 10 सम्म गयो, 10 लिन मिल्छ 7 लिन मिल्दैन। यो दुईटा इन्टरभल भयो, 2 7 र 7 10 भन्ने इन्टरभल भयो। ठीक छ, हो यसमा डिस्कन्टिन्युटी कहाँनेरि छ, यो x इक्वल्स टु 7 मा यसको डिस्कन्टिन्युटी छ। कुरा बुझ्यो, यस्तै कुराहरु त हो। अब यहाँनेरि हेरौँ अर्को, सपोज यहाँदेखि यहाँसम्म एउटा बनाए, यहाँसम्म आउनको, फेरि यहाँदेखि यहाँसम्म क्रिएट गरे, यो कहाँसम्म यहाँसम्म आयो, यो x भयो यो y भयो। अब यो के भयो, 0 देखि सुरु भयो, यहाँ 1 छ 2 3 4 5 6 7 अनि यहाँनेरि 8 छ। ठीक छ, अब यो के भयो, ओबाट यहाँ माथि हिँड्दै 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 गयो, तर यो पोइन्ट लिन मिलेन हैन, यो पोइन्ट लिन मिलेन। फेरि यतापट्टि हिँड्दै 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 गयो, यहाँ लिन मिल्छ, फेरि हिँड्दै गयो, यो लिन मिल्दैन, यहाँ लिन, यो दुईटा पोइन्ट्सहरु लिन नमिल्ने रहेछ। अब म कहाँदेखि गए, 0 देखि यसरी हिँड्दै जाँदाखेरि यो पोइन्ट त कतिमा आउँछ, 3 मा आउँछ नि, भनेपछि 0 लिन मिल्छ 3 लिन मिल्दैन। फेरि सरी 0 लिन मिल्छ 3 लिन मिल्दैन। 3 देखि म हिँडे, 3 देखि म हिँडे 4 लिन मिल्छ, केही फरक परेन, 3 4 5 6। अब जब म 6 मा पुग्छु 6 लिन मिल्दैन भन्छ, 3 र 6 छ, 3 पनि लिन मिल्दैन 6 पनि लिन मिल्दैन। ठीक छ, 3 र 6 आयो। त्यसपछि फेरि अब यो 6 देखि म 7 मा पुगे, 8 त लिन मिल्छ, 6 देखि 8 लिन मिल्छ भने 8 लिन मिल्यो, यो 6 लिन मिलेन। यसरी बनाउनु पर्यो, हरेक पोइन्टमा हेर्दै जाने। यदि कन्फ्युजन हुनुहुन्छ भने तपाईहरु जति धेरै इन्टरभल बनाए पनि हुन्छ, फरक पर्दैन, तपाईहरु अनुसारको इन्टरभल क्रिएट गर्नुस् ताकि कन्फ्युजन नहोस्। ठीक छ, कुरा बुझ्नुभयो। ल यो क्वेशन पनि तपाईहरुले बुझ्नु भयो।
अब अर्को एक दुईवटा क्वेसन हेरौँ है त। क्वेसन के छ भने हाम्रो सपोज ग्राफ तानौँ, यहाँनेरि हाम्रो ग्राफ आउन गयो, यहाँ हाम्रो ग्राफ आयो, यो एक्स एक्सिस भयो, यतापट्टि वाई एक्सिस हुन गयो, ठिक छ। अब यहाँनेरि के गरियो भन्दा एउटा लाइन तानियो, ल यसरी एउटा लाइन आयो, यसमा यसो गरौँ, यहाँनेरि सम्म आयो, फेरि यहाँदेखि यतासम्म आयो, अब चाहिँ हुन्छ ल यो पोइन्ट आयो यहाँ है। अब यहाँबाट तपाईले भन्न सक्नुहुन्छ डिस्कन्टिन्युटी छ, 0 1 2 3 4 5 छ, 6 7 8 9 छ, यहाँनेरि 1 2 यो भ्यालु 3 हुन्छ। अब यहाँनेरि के सोधिरहेछ, फाइन्ड द लेफ्ट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ भनेर सोधिरहेको छ। अब यसको लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ होला त, कति बेला भन्दा 5 मा लिमिट x टेन्ड्स टु 5 छ, लेफ्ट ह्यान्ड लिमिट भनेको 5 माइनस। अब यसको लेफ्ट ह्यान्ड लिमिट भनेको यहाँनेरि लेफ्ट ह्यान्ड लिमिट, यसको लेफ्ट ह्यान्ड लिमिट a इक्वल्स टु 2 हाले मैले, ठिक छ। यो भनेको कति छ, 3 छ अरे, ओके 3 छ, 5 छ भने x इक्वल्स टु 5 छ भने यहाँनेरि लेफ्ट ह्यान्ड लिमिट यताबाट आउँदै जाँदा मेरो y को भ्यालु कति हुन्छ त, y को भ्यालु भनेको 3 नै छ, भनेपछि यहाँ y छ भने यो भ्यालु 3 नै हुने भयो। यो चाहिँ हाम्रो लिमिटको कन्सेप्ट यहाँनेरि आयो। यस्तो कुराहरु यहाँनेरि आउँछ। जस्तै अर्को कुराहरु के छ भने, जस्तै एउटा ग्राफ लिउँ, फेरि यहाँनेरि एउटा ग्राफ लिए मैले, सपोज यो ग्राफ कसरी कुद्यो भन्दा, यो ग्राफ लिनु भन्दा नि अर्को ग्राफ लिनु फाइदा हुन्छ। ल यो ग्राफ लिउँ, यो ग्राफ छ हामीसँग, यतापट्टि x ड्यास y ड्यास भनेर छ। यो ग्राफमा के भयो भन्दा अगाडिको मैले देखाएँ नि, यसरी यो ग्राफ यसरी कुदिरहेछ, सुरुमा बिस्तारै भ्यालु बढ्दै गयो हैन, यतापट्टि माथि सर्दै गयो। अब यो के भइरहेछ होला त, यसको के सोध्यो भन्दा लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ, लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ भनेर सोधिरहेछ। अब यहाँनेरि a इक्वल्स टु 0 दिएको छ। अब क्वेसनले के सोध्यो, लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल्स टु a भनिरहेछ, भनेको a को भ्यालु 0 छ। अब यस्तो ग्राफमा के हुन्छ, x को भ्यालु 0 हुनुको मतलब के हो त, y मा टच गर्नु हो। y मा टच गर्नुको मतलब के हो, यो भ्यालु त इन्फिनिट सम्म पुग्छ, भनेपछि लेफ्ट ह्यान्ड लिमिट, सपोज लिमिट x टेन्ड्स टु a माइनस इक्वल्स टु लिमिट x टेन्ड्स टु 0 माइनस, किनभने 0 तपाईँ लेफ्ट साइडतिरबाट आइराख्नु भएको छ, राइट साइडतिर पनि जान सक्नुहुन्छ। यो भनेको चाहिँ इन्फिनिटी आउन जान्छ। तपाईँ नेगेटिभ साइडतिरबाट जानुभयो भने y त माथि बढेको बढै छ, र यसले y माथि बढेको बढै छ, x ले त y ले नछुन्जेल x को भ्यालु 0 हुँदैन हैन, x को भ्यालु 0 हुनुको मतलब त y लाई छुनु पर्यो, y एक्सिस लाई छुनु पर्यो। हो यो बेलामा चाहिँ लिमिटको कन्सेप्ट हामीले क्लियर गर्न सकिन्छ। ठीक छ, यो कुराहरु बुझ्नु भयो। यो केही ग्राफहरु भयो यहाँनेरि है। लिमिटको क्वेशन्सहरु अब यस्तै नै सोध्छ होला जेनरली, ठिकै छ। त्यही पनि अरु एक दुईवटा क्वेशन्सहरु पनि हेरौँ लिमिटसँग रिलेटेड। क्वेशन्सहरु त यहाँनेरि सोधेको त छैन है, मैले पनि देखाएको छैन लिमिटसँग सोधेको क्वेशन्सहरु। अब नयाँ सिलेबस हो हैन, नयाँ सिलेबसमा सोधेको हुन सक्छ। लिमिटको क्वेशन्सहरु 5 मार्क्समा सोध्छ है। जस्तै अब प्लेन एंगल डिभिएसन अनि यो सोध्यो। लिमिटको क्वेशन क्रामर्स रुलहरु पनि सोध्दो रहेछ, क्रामर्स रुलको कुराहरु पनि सोधेको छ। त्यसपछि यहाँनेरि अप्टिमाइज भनेर सोधेको छ, अनि कन्टिन्युअस फंक्सन सोधेको छ, प्रुफ सोधेको छ, हाइट अफ स्टाफ भनेर सोधेको छ। जस लिमिटको क्वेशनहरु चाहिँ अबको पालिदेखि चाहिँ सोध्न थाल्छ होला, ठिकै छ, केही फरक पर्दैन। अर्को क्वेशन पनि हामीले हेर्न सक्छौं। जस्तै
अब हेरौँ है त अगाडिको कन्सेप्ट तपाईहरुलाई कतिको क्लियर छ भन्ने कुरा र यहाँबाट जाँच्न सकिन्छ। सपोज एउटा ग्राफ लिऊ, यहाँनेर आउँछ, यहाँनेर आयो, धेरै लिनु पर्दैन ल, यहाँसम्म आयो। अब यो ग्राफमा मैले दुईटा लाइनहरु कोर्छु, ठीक छ। एउटा यतातिर कोरे ल, यहाँसम्म आयो। त्यसपछि अर्को लाइनमा यतातिर कोर्छु, अर्को यतातिर कोरे। अब यो यतातिर छ, यो यतापट्टि छ, यो x भयो, यो y भयो। यहाँनेरि 0 1 2 3 4 5 6 7 8 भनेर छ, यो भ्यालुजहरु यहाँनेरि छ, 8 मा छ। अब क्वेशनले के सोध्यो भन्दा राइट ह्यान्ड लिमिट एट x इक्वल्स टु 8 भनेर सोध्यो, ठीक छ। राइट ह्यान्ड लिमिट एट x इक्वल्स टु 8 भनेर छ, यो क्वेशन सोधिरहेको छ। यो फंक्शन भनेको x इक्वल्स टु a वाला फंक्शन हो, सरी x इक्वल्स टु a भन्दा नि y इक्वल्स टु a वाला चाहिँ फंक्शन हो हैन। लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट यसरी फंक्शन आउँछ। यहाँनेरिको फंक्शन यो भनेको 0 1 2 3, यो 3 भयो, यो भनेको y इक्वल्स टु 3 भयो, यो माथिको y इक्वल्स टु 5 वाला भयो, ठीक छ। यहाँ दुईटा पोइन्ट्सहरु ल मैले यसरी डिनोट गर्दिए। अब तपाईले राइट ह्यान्ड लिमिट भेट्नु पर्यो। राइट ह्यान्ड लिमिट भेट्नको लागि तपाई राइट साइडबाट हिड्नु पर्छ। राइट साइडबाट हिडेको कर्व भनेको यो कर्व हो भने चाहिँ तपाई यता आउँदै जानुहुन्छ, यता आउँदै जानुहुन्छ, राइटबाट आउँदा यो पोइन्टमा पुग्नुहुन्छ। यो पोइन्टमा पुग्दा कति छ, राइट ह्यान्ड लिमिट भनेको कति हुने रहेछ, 3 हुने रहेछ। यदि लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल्स टु 8 भनेर सोधेको भए तपाई त यो बाटोबाट आउनुहुन्थ्यो, यो बाटोबाट आउँदाखेरि यो पोइन्टमा पुग्नुहुन्थ्यो। यति बेला y को भ्यालु कति हुन्छ, y इक्वल्स टु 5 हुन्छ, तपाईको लेफ्ट ह्यान्ड लिमिट 5 हुन्थ्यो। यो एउटा जम्प डिस्कन्टिन्युटी भयो। राइट ह्यान्ड लिमिट 3 छ, लेफ्ट ह्यान्ड लिमिट 5 छ, एउटा जम्प डिस्कन्टिन्युटी आउन गयो यहाँनेरि। यस्तो कुराहरु तपाईले बुझ्न सकिहाल्नुहुन्छ, खासै त्यस्तो अप्ठ्यारो नपर्ला जहाँसम्म मलाई लाग्छ है। अब यहाँनेरि चेक गरौँ। अब अरु एक दुईवटा क्वेशन्सहरु, थ्योरेटिकल क्वेशन्सहरु हेरौँ है। सपोज क्वेशनले के भनिरहेछ भने एक्जामाइन द कन्टिन्युटी अर डिस्कन्टिन्युटी, एक्जामाइन द कन्टिन्युटी अर discontinuity of fx equals to 1 by x minus 3 at x equals to 3 भनिरहेछ, ठीक छ। अब कसरी चेक गर्ने भन्दा ढ्याप्पै यो भ्यालु यहाँनेरि पुट गर्दिने, ठीक छ। हियर के लेख्ने, हियर fx equals to 1 by x minus 3 भनेर लेख्ने। अब at x equals to 3, f3 भनेको के हुन्छ, 1 by 3 minus 3 भनेको 1 by 0 भनेको इन्फिनिटी हुन जान्छ। अब कुनै पनि भ्यालु इन्फिनिटी हुन सक्छ होला त, 3 मा इन्फिनिटी पुग्छ अरे, कसरी इन्फिनिटी पुग्छ, इन्फिनिटी भनेको कति हो त्यो त हामीलाई थाहा छैन। मान्छे त्यो भ्यालु नै थाहा छैन भने चाहिँ डिस्कन्टिन्युअस हुन्छ। हामीले के लेख्नु पर्यो, एट x इक्वल्स टु 3 एट द कर्व इज डिस्कन्टिन्युअस भनेर लेख्न सकिन्छ, ठीक छ। कुरा बुझ्नुभयो, यो कुरा बुझ्नुभयो होला। अब हामीले कुनै बेला तपाईहरुलाई इक्वेसन अथवा के बनाउन दिन सक्छ नि, ग्राफहरु बना भनेर पनि दिन सक्छ। सपोज क्वेशन के हुन सक्छ भने ड्र द ग्राफ अफ fx equals to 2 divided by x minus 5 and find in which point it is discontinuous, भनेर सोधेको छ। अब यसको लागि एउटा सुरुमा तपाईहरुले के लेख्ने, सोलुसन गिवन fx equals to 2 divided by x minus 5 छ। यो भनेको त y equals to 2 divided by x minus 5 हो।
यसको तपाईहरुले पोइन्ट्सको एउटा टेबल बनाउने। यहाँनेरि तपाईहरुले जस टेबल क्रिएट गर्ने। अब यहाँनेरि x लेख्ने, यहाँनेरि y लेख्ने, पोइन्टहरु बनाउने। सपोज x को भ्यालु कति मान्न सकिएला। अब x को भ्यालु मैले 7 माने, x को भ्यालु 7 माने भने 7 - 5 हुन्छ। 7 - 5 भनेको 2 हुन्छ भनेपछि y को भ्यालु 1 हुन जान्छ 7 मा। त्यसैगरी मैले 6 माने, x को भ्यालु मैले 6 माने भने यो भ्यालु 2 हुन जान्छ। ठीक छ। अब 5 माने, 5 माने भन्दा 2 - 5/5 इन्फिनिटी आउँछ। यहाँनेरि एउटा डिस्कन्टिन्युटी आइहाल्यो। So this is 5। अब 4 माने भने -2 आउँछ। 3 माने भने के आउँछ -1 आउँछ। 2 माने भने अलि अप्ठ्यारो हुन्छ। 1 माने भने नि अप्ठ्यारो हुन रहेछ। ठिकै छ। अब यस्तै पोइन्ट्सहरु डिले गर्नुपर्ने भयो। 1 माने भने कति हुन जान्छ -0.5 हुन जान्छ हैन। अनि 7654 1 भनेर आयो। त्यसैगरी -1 माने अरे, -1 माने भने -0.33 हुन जान्छ। रिकरिङ हुन्छ 0.333 रहन्छ। 0 माने भने -0.4 हुन जान्छ। ओ यो भ्यालुहरु आयो। अब यो भ्यालुलाई के गर्ने प्लट गर्ने हो ग्राफमा। ठीक छ। यो भ्यालुहरुलाई ग्राफिकली प्लट गर्ने। जस्तै यहाँनेरि एउटा ग्राफ आयो। यो x भयो, यो y भयो, यो x डैश भयो, यो y डैश भयो। यतापट्टि 1 2 3 4 5 6 7 8 9 10 छ। जस मैले टेन्टेटिभली बनाए, यो एक्ज्याक्ट छैन। तपाईहरुले ग्राफ कपीमा एक्ज्याक्ट बनाउनु होला। यहाँनेरि आयो, ल यतिसम्म आयो, त्यसपछि यहाँनेरि सम्म आयो 6। ओके। अब सुरुमा के छ 7 मा 1 छ। 1 2 3 4 5 6 7 7 मा 1 छ। 6 मा 2 छ। 6 मा 2 छ भनेपछि 6 मा 2 छ। 5 मा इन्फिनिटी छ। 5 मा इन्फिनिटी भनेपछि यहाँ खाल्डो आयो। 4 मा के छ 4 मा -2 छ। 1 2 3 4 4 मा -2 छ। 3 मा कति छ 3 मा -1 छ। 3 मा -1 छ। 1 मा कति छ 0.5। 1 मा यहाँनेरि कतै छ 0.5। -1 मा कति छ -1 मा 0.33 अझै यहाँनेरि छ कतै। 0 मा कति छ 0 मा -0.4 छ। यतापट्टि कतै छ म्हणजे यसले यस्तो खालको के कर्व दिने रहेछ र यो कर्व एउटा माथितिर यसरी आउने रहेछ। नेगेटिभ यसरी आउँछ एउटा कर्व यतातिर आउँछ। अब यो पोइन्टमा चाहिँ हामीले छुनु भएन। ठीक छ। यो पोइन्टमा हामीले छुनु भएन। यो पोइन्ट पछि चाहिँ अरु पोइन्टहरु यहाँनेरि आउँछन्। ठीक छ। यसरी यहाँनेरि ग्राफ छुट्टिएको छ। यहाँबाट अरु पोइन्ट्सहरु आउँछन्। यो पोइन्ट अब बीचको पोइन्टहरु नि मिल्छ मिल्न त। यसरी यहाँनेरि अरु पोइन्ट्सहरु आउँछन्। यसरी ग्राफ बनाउन सकिन्छ। लगभग 1 2 3 4 5 6 7 9 10 10 12 वटा 6 वटा जति पोजिटिभ पोइन्ट्सहरु लिने, 6 वटा जति नेगेटिभ पोइन्ट्सहरु लिने है। अनि त्यसरी क्याल्कुलेट गर्दै ग्राफ बनाउने राम्ररी बनिहाल्छ। केही पनि अप्ठ्यारो हुँदैन। ठीक छ कुरा। जस्तै अर्कोको ग्राफ बनाउँछु म। x स्क्वायर -1 डिवाइडेड बाइ x -1 भनेको छ। y इक्वल्स टु सपोज यहाँ x छ यहाँ y छ। अब x को भ्यालु 1 भयो भने y को भ्यालु कति हुन्छ इन्फिनिटी हुन्छ। काम छैन। x को भ्यालु 3 भयो भने के हुन्छ 9 छ। 9 - 1 8 2 भनेपछि 4 हुन्छ। x को भ्यालु -3 छ भनेपछि यहाँ माथि त 8 नै हुन्छ तर तल -4 हुन्छ भनेपछि -2 आउन जान्छ। त्यसैगरी मैले 2 चुज गरे। 2 चुज गरे भने 3 आउँछ हैन। त्यसैगरी मैले -2 चुज गरे। -2 चुज गरे भने माथि 3 नै आउँछ तल -3 चाहिँ -1 आउन जान्छ हैन। यसरी आउन जान्छ। त्यसैगरी अब -1 चुज गर्नु परेन। सपोज मैले 2 चुज गरे 3 चुज गरे 4 चुज गरे। 4 चुज गरे भने माथि 15 आउँछ तल 3 आउँछ भने 3 5 is 15। -4 चुज गरे।
-4 चुज गरे भने माथि 15 तल 5 भनेपछि -3 आउँछ। अब यहाँबाट सफिसिएन्ट मलाई लाग्छ पोइन्ट्सहरु हुन्छ ग्राफ बनाउनको लागि। पोइन्ट्सहरु चुज गर्ने जति सक्दो कस्तो पोइन्ट्सहरु चुज गर्ने भन्दा डेसिमल नहोस् हैन, किनभने ग्राफ बनाउन अप्ठ्यारो हुन सक्छ। डेसिमल पोइन्ट्स नहोस्। यतापट्टि x, यतापट्टि y, यतापट्टि x ड्याश, यतापट्टि y ड्याश भनेर छ। अब 1 मा इन्फिनिटी हुन्छ, 1 को त कामै भएन, x इक्वल्स टु 1। यहाँनेरि 1 छ, 2 छ, 3 4 5 6, 1 2 3 4 5 6, यहाँनेरि छ 1 2 3 4 5 6 7 8, यहाँनेरि 1 2 3 4 5 6 7 यतिसम्म बनाउँदा हुन्छ। 1 मा इन्फिनिटी छ, 1 मा इन्फिनिटी छ, काम दिएन। 3 मा कति छ, 4 छ, 3 मा 1 2 3 4, यहाँनेरि छ। -3 मा कति छ, -3 मा -2 छ, -3 मा -2 छ। 3 3 जा 9 8, ठीक छ। अनि 2 मा कति छ, 3 छ, 2 मा 1 2 3, 2 मा 3 छ। अनि यतापट्टि -2 मा -1 छ। 4 मा कति छ, 1 2 3 4, 4 मा 5 छ, 1 2 3 4 5, 4 मा 5 छ। र -4 मा 1 2 3 4 -4 1 2 3 यहाँनेरि आउँछ। अब यो दुईटालाई जोड्ने हो भने यसरी एउटा स्ट्रेट लाइन आउने रहेछ, यहाँनेरि एउटा स्ट्रेट लाइन आउँछ। तर यो पोइन्टमा यो भ्यालु हुन पाउँदैन, 1 हुन पाउँदैन, किनभने 1 मा त डिस्कन्टिन्युअस, यसरी यसमा गोलो लगाइदिने, यो भ्यालु हुने भएन। ठीक छ, कुरा बुझ्यो? ल यो कुरा हामीले बुझ्यौं है, सिम्पलै कुरा छ, सायद त्यस्तो अप्ठ्यारो भएन होला बुझ्नको लागि। यो क्वेशन पनि हामीले गर्यौं है, यो क्वेशन पनि सायद अप्ठ्यारो नदेला यसले पनि। अब के क्वेशन्सहरु, ग्राफिकल्ली क्वेशन्सहरु त भयो हैन, यस्तो खालको ग्राफिकल क्वेशन्सहरु काहीँनेरि बुझ्नु भएन भने तपाईहरुले सोध्न सक्नुहुन्छ है। त सर यहाँनेरि चाहिँ बुझिएन अथवा ग्राफिकल्ली यो ठाउँमा चाहिँ प्रब्लम भयो भनेर तपाईहरुले भन्न सक्नुहुन्छ, म हेल्प गर्छु तपाईहरुलाई। ल यसरी तपाईहरुले बनाउने, जहाँनेरि डिस्कन्टिन्युटी, सुरुमा चाहिँ डिस्कन्टिन्युटी नै खोज्ने, डिस्कन्टिन्युटी खोज्ने, त्यसमा गोलो लगाइदिहाल्ने, त्यो पोइन्टमा ग्राफमा गएर गोलो लगाइदिहाल्ने। अनि अरु पोइन्ट्सहरु प्लट गर्ने। मैले भनिहाले लगभग 10 वटा पोइन्ट्सहरु भयो, पोजिटिभ नेगेटिभ 10 वटा जति पोइन्ट, 5 वटा पोजिटिभ 5 वटा नेगेटिभ भयो भने इनफ हुन्छ तपाईलाई ग्राफ बनाउन। ल्याङ्ग्वेज तपाईले लेख्न सकिहाल्नुहुन्छ, हियर fx इक्वल्स टु x स्क्वायर माइनस 1 डिभाइडेड बाइ x माइनस 1, fx भनेको y हो भनेर लेख्ने, त्यसरी लेखेर चाहिँ काम पुगिहाल्छ। नेक्स्ट के छ त हाम्रो, अब यहाँनेरि हेरौं। नेक्स्ट भनेको क्वेशन हाम्रो फाइन्ड द कन्टिन्युटी अर डिस्कन्टिन्युटी अफ द फंक्शन, फाइन्ड द continuity or discontinuity of function f(x equals to x square at x equals to 4। ठीक छ, यो कुरा भेट्नु पर्ने छ। यो कुराको लागि लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बाट जाउँ। अब यसरी बुझ्ने, तपाईको डेस्टिनेसन भनेको 4 छ। अब 4 सम्म पुग्नको लागि तपाई लेफ्ट साइडबाट जानु भयो भने के हुन्छ, 3.9 3.99999, यसरी तपाई 3.999 हुँदै जानुहुन्छ कि हुँदैन, यसको नजिक पुग्नु भनेको लेफ्ट साइडबाट। राइट साइडबाट नजिक पुग्नु भनेको 4.1 4.01 4.001 4.000001, किनभने 4 बाट तपाई राइट गइसकेपछि त 4 भन्दा obviously ठूलो भ्यालु आउनै पर्यो। 4 भन्दा लेफ्ट साइड तिर गइसकेपछि जति नै सानो स्टेप होस् 4 भन्दा सानो भ्यालु आउनै पर्छ। अब यो भ्यालुहरु हाल्दै तपाईहरुले चेक गर्नुहुन्छ। यदि यो भ्यालु एउटा सर्टेन एउटै भ्यालुमा पोइन्ट गरिरहेछ भने ठीक छ, नभए छैन। लेट्स ट्राई। सपोज फर लेफ्ट ह्यान्ड लिमिट फर LHL, LHL को लागि के गरिन्छ, एट x इक्वल्स टु 4 सुरुमा f 3.9 गर्ने, f 3.9 भने चाहिँ 3.9 को स्क्वायर भनेको 15.21 हुन्छ। f 3.99 को के हुन्छ, 3.99 को स्क्वायर भनेको 15.92 हुन जान्छ।
अब f 3.999 भनेको कति हुन जान्छ 3.999 को स्क्वायर भनेको 15.99 हुन जान्छ भनेपछि यहाँबाट के बुझिन्छ लिमिट तपाईले चेक गर्दै जाने x टेन्ड्स टु 4 माइनस भनेको fx इक्वल्स टु 16 हुन जान्छ अब तपाईहरुलाई हैन यो मलाई अझै चित्त बुझेन म अरु भ्यालुजहरु पनि हाल्छु त्यस्तो फिलिङ आउँछ नि सपोज 3.999 चारवटा 9 हाल्नु भयो भने 15.999 आउँछ त्यसैगरी त्यहाँनेरि पाँचवटा 9 हाल्नु भयो भने 15.9999992 आउँछ ठीक छ त्यसैगरी यहाँनेरि तपाईहरुले 1 2 3 4 5 6 7 8 9 10 हाल्नु भयो भने लगभग 16 आउँछ क्याल्कुलेटरले 16 देखाउँछ अब लेफ्ट ह्यान्डमा 16 आउँदो रहेछ ठीक छ अब फर राइट ह्यान्ड लिमिटमा ट्राई गरौँ राइट ह्यान्ड लिमिट एट x इक्वल्स टु 4 भने सुरुमा मैले 4.1 ट्राई गरे 4.1 हुन्छ 4.1 को स्क्वायर भनेको 16.81 आउँछ त्यसपछि 4.01 हुन्छ 4.01 को स्क्वायर भनेको 16.08 आउँछ त्यसपछि f 4.001 यो भनेको 4.001 को स्क्वायर भनेको कति आउँछ 16.008 भनेर आउँछ अब यस्तै तपाईले ट्राई गर्दै जानुभयो जस्तै 4.1234 वटा 01 को स्क्वायर गर्नु भयो भने 16.4 वटा 0 अनि 8 आउँछ भनेपछि हामी 16 को भ्यालुको नजिक नजिक पुग्दै छु यदि मैले साच्चै इन्फाइनाइटली मेनी 0 युज गरे भने के हुने रहेछ लिमिट x टेन्ड्स टु 4 प्लस f x भनेको के हुन्छ 16 हुन्छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भयो भन्छ यो कन्टिन्युअस छ एट x इक्वल्स टु 4 अब यो यतिकै कन्टिन्युअस भन्न मिल्दैन यहाँनेरि तपाईले के पनि चेक गर्नु पर्यो भने f4 मा के हुन्छ f4 मा 4 स्क्वायर हुन्छ 16 हुन्छ ठीक छ यो पनि इम्पोर्टेन्ट छ यहाँनेरि के भयो फंक्शनल भ्यालु एट x इक्वल्स टु 4 राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट तीनवटै इक्वल भयो यसबाट हामीले के भन्न सक्छौं यो कन्टिन्युअस छ भनेर भन्न सक्छौं यसलाई फंक्शनल भ्यालु भनिन्छ यो लेफ्ट ह्यान्ड लिमिट भयो यो राइट ह्यान्ड लिमिट भयो फंक्शनल भ्यालु इक्वल्स टु लेफ्ट ह्यान्ड लिमिट इक्वल्स टु राइट ह्यान्ड लिमिट इक्वल छ त्यही भएर यो कन्टिन्युअस हुन गयो भनेर भन्न सकिन्छ त्यसैगरी सपोज नेक्स्ट क्वेशनमा के छ भन्दा f(x) इक्वल्स टु 1/x - 2 छ के हुन्छ at x equals to not equals to 2 x equal not equals to 2 x को 2 बाहेक अथवा मैले 2 बाहेक अरु जुनै पनि भ्यालुमा मैले ट्राई गरे भने के यो कन्टिन्युअस छ त भन्ने कुरा हुन सक्छ हैन अब यो यस्तो क्वेशन सोध्दा नि तपाईले कुनै एउटा नम्बर चुज गर्ने ठीक छ कुनै एउटा नम्बर चुज गर्ने सपोज म x इक्वल्स टु 3 मा चुज गरिरहेको छु 2 बाहेक अरु जुनै पनि नम्बर चुज गर्ने लेट x इक्वल्स टु 3 चुज गरे अब f3 के हुन्छ f3 भनेको 1/3 - 2 भनेको 1 हुन जान्छ फंक्शनल भ्यालु 1 हुँदो रहेछ अब लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल्स टु 3 भनेपछि म 3 तिर पुगिरहेको छु भने चाहिँ के हुन्छ 2.9 बाट जानु पर्यो 2.9 भनेको 1/2.9 - 2 भनेको कति हुन्छ 1.11 त्यसैगरी f 2.99 भनेको 1/2.99 - 2 भनेको 1.01 हुन्छ त्यसैगरी f 2.999 गरे भने 1/2.999 - 2 भनेको 1.001 भनेपछि यो त लिमिट x टेन्ड्स टु 2 माइनस f(x) भनेको 1 तिरै पुग्ने रहेछ इन्फिनिट टाइम्स हामीले गर्यौं भने त्यसैगरी राइट ह्यान्ड लिमिट एट x इक्वल्स टु 3 भनेपछि अब राइट साइड तिरबाट म 3 तिर गइरहेको छु भने त म त ठुलो भ्यालुबाट सानो तिर गइरहेको छु भनेपछि के हुनु पर्यो सुरुमा f 3.1 1/3.1 - 2 इक्वल्स टु 0.99 त्यसैगरी 3.01 छ 1/3.01 - 2 भनेको 0.999 आउँछ त्यसैगरी f 3.001 0.001 यो 001 है त यहाँनेरि हाम्रो 3.001 है 001 अब यहाँनेरि 0001 गरे अरे 1/3.0001 - 2 गरे भने 0.999 आउन जान्छ यसरी भनेपछि अन्तिममा यदि मैले धेरै बढाए भने लिमिट x टेन्ड्स टु 3 प्लस f(x) भनेको नि 1 हुँदो रहेछ अब यहाँबाट के भयो फंक्शनल भ्यालु पनि 1 आयो लेफ्ट ह्यान्ड लिमिट पनि 1 आयो राइट ह्यान्ड लिमिट पनि 1 आयो यसको मतलब यो कन्टिन्युअस छ भन्ने कुरा हामीले भन्न सकिन्छ
ठीक छ कुरा बुझ्यो। अब अर्को प्रकारको क्वेशन हेरौँ है त हामी, अलिकति डिफरेन्ट छ। क्वेशन हामीलाई के दिएको छ भन्दा यहाँनिर एक्जामाइन द कन्टिन्युटी अफ फंक्शन भनेको छ। एक्जामाइन द कन्टिन्युटी अफ फंक्शन भनेको छ। फंक्शन के दिएको छ, f(x) इक्वल्स टु 2 माइनस x स्क्वायर, x इज लेस देन र इक्वल्स टु 2। अर्को x माइनस 4 छ, x इज ग्रेटर देन 2 छ। यहाँनिर एट x इक्वल्स टु 2 भनेर छ। अब यहाँनिर के छ, x इक्वल्स टु 2 मा बेड भनेर यसले सोधिरहेको छ के हुन्छ भनेर है, कन्टिन्युटी छ कि छैन भन्ने कुरा। अब यहाँनिर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको कुरा आयो। यहाँनिर दुईटा फंक्शन छ, यदि मेरो भ्यालु x इक्वल्स टु 2 भयो हैन, अथवा 2 भन्दा ठूलो भ्यालुजहरु छ भने मैले माथिको फंक्शन युज गर्छु। चेक गरेर हेरौं। सुरुमा एट x इक्वल्स टु 2, x इक्वल्स टु 2 भयो भने माथिको युज गर्नुपर्छ, किन भन्दा यहाँनिर इक्वल्स पनि छ भनेपछि f2 भनेको के हुन्छ, 2 माइनस 2 स्क्वायर भनेको 2 माइनस 4 भनेको माइनस 2 हुन्छ, किनभने यहाँनिर इक्वल्स छ। अब यो इक्वल टु को साइनलाई तपाईले बिर्सिदिँदा हुन्छ। x लेस देन 2 भयो भने माथि युज गर्ने, ग्रेटर देन भयो भने तलको युज गर्ने। अब लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल्स टु 2 भनेको यो 2 छ भने अब म यतातिरबाट आउनु पर्यो भने 1.9 1.99 1.999 यसरी आउनु पर्यो। अब के हुन्छ, यहाँनिर f 1.9 1.9 भनेको त 2 भन्दा सानो हो कि होइन, हो 2 भन्दा सानो। यदि x लेस देन 2 भयो भने माथिको युज गर्नुपर्छ, 2 माइनस 1.9 को स्क्वायर। ठीक छ, 2 माइनस 1.9 को स्क्वायर भनेको कति आउँछ, यहाँ माइनस 1.61। त्यसैगरी 1.99 भनेको नि 2 भन्दा लेस हो, 2 माइनस 1.99 को स्क्वायर भनेको माइनस 1.9601 आउँछ। त्यसैगरी f 1.999 भनेको 2 माइनस 1.999 को स्क्वायर भनेको कति आउँछ, माइनस 1.996 भनेर आउँछ। यसरी तपाईले बढाउँदै जानु भयो भने के हुन्छ, लिमिट x टेन्ड्स टु 2 माइनस, अथवा लेफ्ट ह्यान्ड साइडबाट fx को आयौं भने हामी 2 माइनस 2 मा आइपुग्छौं। त्यसैगरी अब राइट ह्यान्ड लिमिट RHL एट x इक्वल्स टु 2 भनेपछि 2.1 2.1 भनेको के भयो, अब म ग्रेटर देन 2 छ भनेपछि 2.1 माइनस 4 भनेको माइनस 1.99। त्यसैगरी f 2.01 इक्वल्स टु 2.01 माइनस 4 हैन, यहाँनिर आउँछ। अब यो भ्यालु भनेको 2.01 माइनस 4 भनेपछि कति आउँछ, माइनस 1.99 भनेर आउँछ। त्यसैगरी 2.001 इक्वल्स टु 2.001 माइनस 4 भनेपछि 2.001 माइनस 4 भनेको माइनस 1.999 भनेपछि यसरी म इन्फाइनाइटली मेनी टाइम्स गयो भने माइनस 2 को त एकदम नजिकै हुने रहेछु। लिमिट x टेन्ड्स टु 2 प्लस fx भनेको माइनस 2 आउने रहेछ। यसको मतलब मेरो फंक्शनल भ्यालु पनि माइनस 2 भयो, लेफ्ट ह्यान्ड लिमिट पनि माइनस 2 भयो, राइट ह्यान्ड लिमिट पनि माइनस 2 भयो। यहाँबाट मैले के भन्न सक्छु, यो चाहिँ एक्जिस्ट गर्छ, कन्टिन्युअस हो भनेर भन्न सकिन्छ। ठीक छ कुरा। यस्तै खालको तपाईले एउटा ट्राई गर्न सक्नुहुन्छ। क्वेशन के छ भने मसँग एउटा फंक्शन छ fx इक्वल्स टु x स्क्वायर प्लस 2 छ फर x लेस देन इक्वल्स टु 5, र अर्को के छ 3x प्लस 12 छ x ग्रेटर देन 5, र एट x इक्वल्स टु 5 मैले चेक गर्नु पर्ने छ कि कन्टिन्युअस छ कि छैन भनेर। x इक्वल्स सुरुमा फंक्शनल भ्यालु भेट्ने, फंक्शनल भ्यालुको लागि यो पुट गर्नु पर्यो इक्वेसन x स्क्वायर प्लस 2, किनभने x लेस देन अर इक्वल्स टु भनेर छ। त्यसपछि अरु प्रोसेसहरु तपाईहरुले गर्न सकिहाल्नुहुन्छ। ठीक छ, मलाई लाग्छ केही पनि प्रब्लम छैन यसमा। अर्को क्वेशन हेरौँ है त। अर्को क्वेशनमा के दिएको छ भने एउटा फंक्शन छ fx इक्वल्स टु यहाँनेरि 2x स्क्वायर प्लस 1 छ, यो चाहिँ x लेस देन 3 को लागि। त्यसैगरी 5 छ x इक्वल्स टु 3 को लागि, र 6x प्लस 1 छ x ग्रेटर देन 3 को लागि। अब सोधिरहेछ एट x इक्वल्स टु 3 यो कन्टिन्युअस छ कि छैन यो फंक्शन भनेर सोधिरहेको छ। x इक्वल्स टु 3 मा यो कन्टिन्युअस छ कि छैन। अब सोलुसन हेरौं। सुरुमा मैले फंक्शनल भ्यालु भेट्छु। फंक्शनल भ्यालु भनेको
एट x इक्वल्स टु 3 के हुन्छ f3 भेट्नु पर्यो x इक्वल्स टु 3 मा कति छ भ्यालु 5 छ भनेपछि 5 हुने भयो अब लेफ्ट ह्यान्ड लिमिट LHL लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल्स टु 3 भने 2.9 2.99 यसरी भेट्नु पर्यो अब यहाँनेरि f 2.9 भनेको लेस देन 3 भने चाहिँ 2 टाइम्स 2.9 को स्क्वायर प्लस 1 हुन्छ यो भनेको 17.82 हुन जान्छ ठीक छ कति हुन जान्छ 17.82 हुन जान्छ त्यसैगरी 2.99 छ 2 टाइम्स 2.99 को स्क्वायर प्लस 1 भनेको 18.88 हुन गयो त्यसैगरी 2.999 भनेको 2 टाइम्स 2.999 को स्क्वायर प्लस 1 भनेको 18.98 अब यो कहाँनेरि कुदिरहेछ भने लिमिट x टेन्ड्स टु 2 3 3 माइनस fx भनेको यो 19 तिर कुदिरहेको छ अर्को के छ RHL एट x इक्वल्स टु 3 भने चाहिँ 3.1 हो सरी 3.1 भनेपछि 3 भन्दा ठुलो के गर्नु पर्यो 6 टाइम्स 3.1 प्लस 1 भनेको यहाँनेरि कति हुन्छ 19.6 हुन्छ त्यसैगरी f 3.01 यो भनेको 6 टाइम्स 3.01 प्लस 1 भनेको यो कति हुन जान्छ 19.06 हुन जान्छ त्यसैगरी f 3.001 इक्वल्स टु 6 टाइम्स 3.001 प्लस 1 भनेको यो भनेको 19.006 हुन जान्छ भनेपछि यहाँनेरिबाट के बुझ्न सकिन्छ लिमिट x टेन्ड्स टु 3 प्लस fx भनेको 19 हुन जान्छ ठीक छ अब यहाँनेरि के बुझ्यो यो 19 छ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो तर फंक्सनल भ्यालु त 5 छ अब यहाँनेरि लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट एउटै आयो तर फंक्सनल भ्यालु डिफरेन्ट आयो भने चाहिँ यो कन्टिन्युअस हुँदैन ठीक छ कन्टिन्युअस हुन सक्दैन अब यसलाई कन्टिन्युअस बनाउनको लागि के गर्नु पर्यो यो 5 भन्ने जुन भ्यालु छ हामीले के भन्नु पर्यो सिन्स हियर राइट ह्यान्ड लिमिट इक्वल्स टु LHL इक्वल्स टु RHL भने लिमिट एक्जिस्ट हुन्छ तर लिमिट र फंक्सनल भ्यालु इक्वल छैन त्यही भएर यो कन्टिन्युअस हुँदैन कन्टिन्युअस बनाउनको लागि यो 5 लाई 19 बनाउनु पर्छ त्यति बेला मात्र यो कन्टिन्युअस हुन जान्छ यसरी हामीले यसलाई एक्सप्लेन गर्न सकिन्छ ठीक छ कुरा बुझ्नुभयो यहाँनेरि सायद तपाईहरुले कुरा बुझ्नुभयो होला है अब मेन क्वेशन्सहरु चाहिँ इधरु नै छ यसमा सोधिने अथवा गरिने क्वेशन्सहरु भनेको इधरु नै हो है अब यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा तपाईहरुले बुझ्नु भएन हैन लिमिटको टपिकहरु नयाँ टपिक अलि भिन्नै खालको टपिक छ काई प्रब्लम भयो बुझ्न अप्ठ्यारो भयो भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ ठीक छ सोध्नको लागि तपाईहरुले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ अथवा हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है अरु भिडियोजहरु पनि हामीले बनाइरहेका छौं एसई प्रिपरेसनको लागि र यो एउटा कन्सेप्चुअल भिडियो पनि थियो तपाईहरुलाई धेरै हेल्प गर्ला है र बुझ्नु भएन भने तपाईहरु एउटा ग्रुप फर्म गर्नुस् हामी यसको बारेमा अझै राम्ररी डिस्कसन पनि गर्न सक्छौं आजको लागि यति नै थ्यांक यू फर वाचिङ